छौं। अब समादरणीय उपस्थित भक्त महानुभावहरू, हामीहरूले लिएर मात्र आफ्नो घरतिर प्रस्थान गरिदिनुको लागि हार्दिक अनुरोध गर्छु र साथै हजुरहरूलाई मेरो एउटा निमन्त्रणा पनि हो। हामीले 29 गते यो हामीले 2 गतेदेखि निरन्तर रूपमा पुराण पुरुषोत्तमका महिमा र भगवत कथाका चर्चा परिचर्चा श्रीमद् भागवतका कथा महिमाहरू पनि हामीले साथसाथै श्रवण गर्दै आएका थियौँ र अब हाम्रो 29 गते यसको विसर्जन, यसको समापन गरिने गर्दै सौनकादि गरेका 88,000 ऋषिहरूलाई भगवान पुरुषोत्तमका दिव्य नियमहरू बताउँदै हुनुहुन्थ्यो। उद्यापन कसरी गर्ने, जसलाई साङ्गे भनेर भनिन्छ, इत्यादि विविध विषय श्री सुतजी महाराजले सौनकादि गरेका 88,000 ऋषिहरूलाई अवगत गराउँदै हुनुहुन्थ्यो। त्यही प्रसङ्ग तपाईँहरूलाई म श्रवण गराइरहेको थिएँ। प्यार से बोलो जय श्री कृष्ण। तपाईँहरूको मन मस्तिष्कमा यतातिर आकर्षण गर्न चाहन्छु। त हिजोको पावन प्रसङ्गमा के भनिएको थियो भने भोजन ब्राह्मणहरूलाई गराउने, दान दक्षिणा इत्यादि उद्यापन जसलाई भनेर भनिन्छ, त्यसको विधा यहाँ चर्चा बहुतै गरिएको थियो। अनि अन्नदानम ल भन्ने अन्नदानम यथा योग्यम दद्यात् इच्छानुसारता। अब सकिन्छ भनेदेखि जुन दिनदेखि व्रत लियो त्यो दिनदेखि 1 महिना एक ब्राह्मणलाई खुवाउने। अब त्यो सम्भव भएन भने अब जो ब्राह्मणलाई 1 दिन भए पनि खुवाउने, त्यो नखाने खालका छ भने त्यत्तिकै अन्न दिँदा पनि ब्राह्मणलाई हुन्छ। परन्तु अन्नदान चाहिँ यथाशक्य गर्नुपर्दछ। अन्नदानम महादानम अरे कि अन्नदान जस्तो ठुलो दान केही पनि छैन। सबै थोक दान गरियो, अन्नदान गरिएन भने त्यसले पछाडि घाटै हुन्छ अरे। मैले अस्ति नै भने कि भनिनँ, श्वेतकेतु नाम गरेका राजा थिए नि, उनले सबै थोक दान गरेका थिए। घर द्वार स्त्री धन दान सम्पत्ति वैभव सबै दान गरेका थिए। अब मरेर स्वर्ग गए। स्वर्ग जाँदाखेरि त महाराज उनको ठुलो वैभव भयो। जतिखेर आरती गरेका गरेछन्, साष्टाङ्ग गरेका गरेछन्।
माला लगाइदिएका अप्सरा छम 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 गरेर नाचेका नाचै छन्। ए जय जय सेत केतु राजा कि जय हो भन्छन्। उनले भने तिमीहरू आरती गर्नु त गर, ठिकै छ, म भोकाले मरेँ त हो, खाना चाहिँ द्याउ न, आरती मात्रै गर्छौ भने कि हुँदै मागेर मिल्दैन कदापि यहाँ, उही शरीरको अब मासु खाऊ। तिमीले अन्नदान कहिले गर्यौ न, सुन चाँदी हिरा मोती त बहुत गर्यौ। अब तिमीलाई साह्रै भोक लाग्यो भने तिम्रो शरीर जो छ नि श्वेत द्वीपमा त्यो लास प्रकट हुन्छ तिम्रो, हामी शक्तिले त्यहाँ प्रकट गराउँछौँ। तिमी गिद्ध बनेर त्यही आफ्नै शरीरको मासु खाएर आऊ भनेर देवताहरूले भने। त्यस कारणले गरिकन त्यो प्रसङ्ग आउँछ। सबै आरती पनि गर्छन्, सुनका सिंहासनमा पनि बसाउँछन्, ढोक्छन्, पछि खाना चाहिँ पटक्कै दियो। अनि खाना नदिएर के गर्नु, बोलिए भक्तवत्सल भगवानको। त्यस कारणले गरिकन जसले यो चाहिँ चाहे नारी होस् चाहे पुरुष होस्, जसले यो व्रत दुईजनाले लिनु भरिसके, जसले यो व्रत लिन्छन् त्यसको दरिद्रता नष्ट हुन्छ। बुद्धिको दरिद्रता, धनको दरिद्रता, मानसिक दरिद्रता, यी अनेक प्रकारका दरिद्रता हुन्छन्, एक खालका मात्रै हुँदैनन्, ती सबै समापन हुन्छन् भगवान पुरुषोत्तमका दिव्य पावन प्रसङ्गले, दिव्य उहाँको चर्चाले। होइन, अब त्यो पनि गर्नु, परन्तु चामल चाहिँ दान गरेन, त्यो मात्रै चढायो भने के गर्नु, अब त्यो त भात खानै मिल्दैन। बोलिए भक्तवत्सल भगवानको। त्यस कारणले गरिकन यहाँ भन्नुहुन्छ, जसले यसरी भगवान पुरुषोत्तमको दिव्य कथा श्रवण गर्दछन्, एक दिन भए पनि उपवास बस्दछन्, सकेदेखि 1 महिना बस्ने, सकिएन भने 15 दिन बस्ने, त्यो पनि सकिएन भने 7 दिन बस्ने, त्यो दिन सकिएन भने 3 दिन बस्ने, त्यो दिन सकिएन भने 2 दिन जरुर बस्ने। प्यार से बोलो जय श्री कृष्ण। अनि गएर उद्यापन गर्ने। त्यसो गर्दाखेरि के हुन्छ र भने सम्पूर्ण उसका मनोरथ, मनोवाञ्छित फलहरू सम्पूर्ण तृप्त भएर अन्ततोगतमा शरीर पुरा भइसकेपछि विमानमा चढेर भगवानका दिव्य धाममा जान्छन्। अब यो पावन प्रसङ्ग यहाँ वर्णन भयो। त्यस कारणले गरिकन भगवान पुरुषोत्तम भगवानलाई प्राप्त गर्दछन्। आफू मात्रै प्राप्त गर्दैन, आफ्ना पूर्वज सहित सबै गुटमुटिया र आफ्ना पितृहरू पनि भगवानकै धाममा लिएर जान्छ। हो, अनि पुरुषोत्तमको त्यस्तो दिव्य महिमा छ। अब आउनुहोस्, तपाईँहरूको ध्यान आकर्षण म यतातिर गर्न चाहन्छु। अब हिजो चाहिँ उद्यापनको विधिको बताइयो, के कसरी दान गर्ने, के मालपुवा कतिवटा गर्ने, ब्राह्मण कतिवटा बोलाउने, माने जप गर्ने ब्राह्मण कतरी बनाउने, त्यो विशद रूपमा तपाईँहरूले 1 घन्टा त्यो सुन्नु हो। अब आजको पावन प्रसङ्गमा के छ भनेदेखि त्यो व्रत हामीले लिएका छौँ, व्रत लिएका छौँ भने त्यो व्रतमा नियम गरेका छौँ, त्यो नियम चाहिँ कसरी फुकाउने, अब त्यसको विधान के छ, त्यसको विधा के छ, कसरी जो नियमले, कसैले 1 टाइम मात्रै खाने नियम लिएको होला, कसैले राति मात्रै खाने नियम लिएको होला, कसैले खाँदै नखाने नियम लिएको होला, कसैले चाहिँ भुइँमा सुत्ने नियम लिएको होला, कसैले पातमा खाने नियम लिएको होला, कसैले बोल्दै नबोल्ने नियम लिएको होला। त्यसको चाहिँ फुकाउने त्यो कसरी के गर्दाखेरि फेरि त्यसको चाहिँ यथावत पूर्व जस्तै गर्ने त्यसको केही विधान छ कि त्यत्तिकै फुको कि के छ त्यसको भन्दाखेरि त्यसका केही विधानहरू छन्। ध्यानसँग सुन्नुहोस्। अब भन्नुहुन्छ त भन्ने है, नक्त भोजी नरो राजन ब्राह्मणन भोजय तथा। कसैले होइन, अब दिउँसो खाएर पनि हुँदैन, राति मात्रै खान्छु, राति राति भोक लाग्छ, खायो ओरो तान्दुपट्टा सुतिहाल्यो। अब दिउँसो खाएर के गर्नु, राति भोक लाग्छ हुँदैन, दिउँसो खाएर म त राति मात्रै खान्छु भन्ने त्यो नियम लिएको छ भने, दिउँसभरि केही नखाने राति मात्रै खाने जस्तोले नियम लिएको छ भने, त्यसले के गर्ने, ब्राह्मणलाई बोलाउने, मिठो मिठो भक्ष्य भोज्य ल्याइय चोसियस, यी सब मिठो मिठो ब्राह्मणलाई भोजन गराउने। त्यो गएपछि त्यसको त्यो अब फुको। अच्छा, अब कोहीले चाहिँ यस्तो हो भने म कसैले दिए भने खान्छु, नभए खान्न भनेर त्यसरी बसेका छन् भने त्यसले चाहिँ सुनै दान गर्नुपर्छ। त्यो चाहिँ अलिक घाटा लाग्ने कुरोहरू छ। प्यार से बोला जय श्री कृष्ण। अयाचित प्रति चाहिँ अब आमावास्या यस्तो ध्यान दिएर सुने। अब कसैले चाहिँ होइन म 1 महिनामा खाँदै खान्न, औँसीका दिन अन्तिम दिन मात्रै खान्छु, दुध खान्छु अर्थात् फलफुल खान्छु, अन्न हेर्दै हेर्दिनँ भनेर कसैले नियम लिएका होलान्। कसै सक्छ, कसै सामर्थ्यवान पुरुष छन् भने बधाई छ तिनलाई, सके भने। तो जसले अमावास्याका दिन मात्रै, अन्तिम दिन मात्रै, जस्तै चतुर्दशीका दिन सकिन्छ, अर्का दिन मात्रै खाने, त्यो पनि जागरण बसेर, औँसीका दिन राति जागरण बस्नु भनिएको छ।
त्यसरी बसेर जसले भोजन गर्दछन् भने त्यस्तो नियमले छ भने के भने गाम सदक्षिणाम गाई र दक्षिणा सहितको गाई राम्रो गाई दान गर्नुपर्दछ। अनि मात्रै त्यो चाहिँ नि 1 महिना नखाइकन बसेको औँसीका दिन मात्रै खाएको त्यो फुक्छ, नै फुक्दैन। अब कसैले यस्तो नियम पनि लिएको होला, अमलाले नुहाउँछु, अमलाका पातले अमलाले मात्रै नुहाउँछु भनेर त्यस्तै यसले यो 1 महिना व्रत लिएको होला। नियम त्यस्तो गरेछ भने दही र दुध दान गर्नु यसरी बताइएको छ। तेल खान छोडेको छ भने घिउ दान गर्नु, घिउ खान छोडेको छ भने तेल दान गर्नु। प्यार से बोल्नु जाइ। अब चाहिँ अनि के छ भने ल भन्ने धान्यानाम नियमे राजन गोधुमान साली तण्डुलान। अब कसैले अन्न नखाने नियम भएर गहुँ या साली धान मैले अन्न चाहिँ खान्न अर्थोक चाहिँ खान्छु भनेर त्यस्तो व्रत गरिया छ भने बासमती चामल दान गर्नु। साली धान भनेको त्यही हो। अब त्यो छैन भनेदेखि आँटा साँटा गर्दा पनि हुन्छ। अब लेखेको चाहिँ त्यस्तो चाहिँ अरू केही छैन। साली भनेको चाहिँ साली धान भनेको बासमतीलाई भन्छन् कि। अब कसैले चाहिँ होइन भुइँमा सुत्ने नियम गरेका होलान्। 1 महिनासम्म भुइँमै सुत्छु, खाट छुँदा नि छुन्न नियम। त्यसले चाहिँ सिरक डसना झुल सहित लागेको पलङ मजाको बनाएर ब्राह्मण दानलाई खानु। बोली भक्तवत्सल भगवानको यसरी दान गर्नु अरे। अझ अब कसैले चाहिँ पातमा मात्रै खान्छु, प्यार से बोलो जय श्री कृष्ण। कसैले चाहिँ पातमा मात्रै खान्छु, टपरा मात्रै खान्छु अर्थात् थालमा खान्न भनेर कसैले नियम लिएको छ भने त्यो के भने घिउ र शक्कर 1 बोटुको ब्राह्मणलाई दान गर्नु सकिन्छ। अब अनि कसैले चाहिँ 1 महिनासम्म मौन व्रत धारण गरेर केही नखाइकन नबोलिकन, हुन त अरू बेला नि बोल्नु हुँदैन, खाने बेलामा नबोल्ने त्यस्तो चाहिँ नियम लिएर बसेका छन्। म खाँदाखेरि कसैसँग बोल्दिनँ छ भनेदेखि त्यसले के गर्नु छ भने घन्टा दान गर्नुपर्छ, घन्टी, अनि तिल गर्नुपर्छ, अनि सुन पनि गर्नुपर्ने छ 3 थोक। यसरी गराउनुपर्छ। अनि त्यति मात्रै होइन, ब्राह्मणलाई मिठो भोजन गराउनुपर्छ, अनि मात्रै त्यो टर्छ, अनि मात्रै खुलो। अनि कसैले चाहिँ नुन त्यागेको छ भने अनेक प्रकारका नियम हुन्छ नि। कसैले नुनै खान्न 1 महिनासम्म भनेको छ भने त्यसले के गर्नुपर्छ त? अब कसैले नियम बोकेका हुन्छन् नि त। सुन्नुहोस् अब ल भन्ने लवणस्य परित्यागे दातव्य विविधारसा अधिमासे नरो भक्त्या वैकुण्ठे बसते सदा। जसले चाहिँ 1 महिनासम्म कुनै प्रकारको अब नसक्नेलाई सिधो भन्यो होइन म नुनै खान्न भने कसैले त्यस्तो नियम छ भनेदेखि के गर्ने पर्छ त भने अनेक प्रकारका जुसहरू, आँपको जुस भयो, अरू अर्थको जुस भयो, रसहरू भयो, त्यस्तो चाहिँ दान गर्नुपर्दछ। त्यस्तो दान गर्नुपर्दछ। त्यसो गऱ्यो भनेदेखि के भन्छ भने विमानमा बसेर सिधै भगवान्का धाममा जान सक्दछ। अर्थात् त्यस्तो केही सम्भव भएन, फलै दान गर्दा पनि हुन्छ। होइन अब कसैले म यस्तो नियम लिन्छु भनिएको छ। कस्तो नियम? अनेक प्रकारले मान्छेले लिन्छन् नि त। यहाँ 1 दिन खाने 1 दिन नखाने बिराएर के आज चाहिँ खायो फलाएर केही, अब भोलि नखायो पर्सि खायो, यस्तो पनि गर्ने। कसैले गरिया छ भने के गर्नु अरे भने 8वटा घडा सुनका दान गर्नु। अब त्यो सकिएन भनेदेखि पितलका गर्नु, त्यो पनि सकिएन भने तामाका गर्नु, त्यो पनि सकिएन भने माटाका भनी गर्नु। अनि त्यहाँदेखि त ती घडा दान गर्दाखेरि के गर्नु भने सबस्त्रान्ति घडाहरूलाई कपडाले बेर्नु, सम्पूर्ण घटाका माथि सुन राख्नु सबैमा 8वटा। यो चाहिँ गडबड भएको। अब यसरी गर्दा फेरि अनि त्यति मात्रै कहाँ हो र, त्यो औँसीका दिन सकिने भोलिपल्ट सबैलाई चाहिँ 2-2वटा लड्डु दान गर्नु 8 जनालाई। अनि छाता दान गर्नु, जुत्ता दान गर्नु, अनि लड्डु दान गर्नु। अब धेरै भयो ब्राह्मणलाई कसरी ओसार्न सक्छन् भने हिजो पनि आएको थियो नि। अनि गोरु गाडा पनि दान गर्नु अरे। एकदम ठुल्ठुला गोरु गाडा, गोरु सहित पहिला त गाडी साडी ट्याक्सी त्यही हुँदैन थियो नि त।
अनि अब पुर्याउनु त पर्यो। त्यस्ता थिए। अनि त्यहाँदेखि त अब त्यो गरेर त्यसमा हालेर चाहिँ पुर्याइदिनु अरे के लगेर सामान छ बोली भक्तवत्सल भगवानको। अब सर्वेषां फलाभे च। अब त्यस्तो पुगेन भने के गर्नु त? नपुग्न नि सक्छ भने जति हिजो कति थोक आयो आयो, अब आज पनि भन्दैछन्। अब पुगेन भने के गर्नु भने ब्राह्मण खुसी भएर ल तिमीहरूको व्रत सही ठिक भयो भनेदेखि ब्रह्म वाक्यम जनार्दन, ब्राह्मणले भनेपछि पुगिहाल्छ। अब केही छैन भनेदेखि तिमीहरूको व्रत चाहिँ सफल भयो भनेर गुरुले हृदयबाट भन्दै भनेदेखि पूर्ण भइयो। बोली भक्तवत्सल भगवानको। अब अहिले जसले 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 यो महिनाभर जसले एकपल्ट मात्रै भोजन गर्दछ भने अन्ततोगत्व मलबासभरि चतुर्भुज धारण गरेर सिधै भगवानका धाममा जान्छ। जसले एका मुनिहरूले एकपल्ट मात्रै खान्थे। बोलिए राजा रामचन्द्र भगवानको। अब आउँछ एकपल्ट खान्छ योगी। सुन्नु सुन्नु के हुन्छ? एकपल्ट खान्छ योगी, दुईपल्ट खान्छ भोगी, तीनपल्ट खान्छ रोगी, चारपल्ट खान्छ त मृत्यु अवश्य होगी। प्यार से बोलो जय श्री कृष्ण। त्यस कारणले मान्छे ज्यादा खाएर नि ज्यादा बिमारी हुन्छ नि कि। देवराज स्वामी हुनुहुन्छ हाम्रो श्री वैष्णव परिषदको अध्यक्ष। पगितो खायो भनेदेखि भोगे रोग भयो, एकछिनमा फेरि खाएको खाएरै रोग लाग्छ मान्छे। त्यस कारणले गरिकन हामीहरूका पहिला महात्माहरू एकैपल्ट खान्थे, एकैपल्ट खाएर निरोगी पनि रहन्थे। पगितो भोग गरियो भने ज्यादा खायो भने नि रोग उत्पन्न हुन्छ। एक अर्को कुरो रोगी हुनेको कारण अर्को पनि छ। के छ भने शरीरले खोज्छ परिश्रम, दिमागले खोज्छ शान्ति। ध्यान छ सुन्नु नि। शरीरले खोज्छ परिश्रम, दिमागले खोज्छ शान्ति। अब यहाँ दुईटै पुगेन, उल्टो भयो। शरीरले भुट्टो भाङ केही परिश्रम गर्नु छैन, अलिकति पर जानु छ रिक्सामा चढिहाल्यो, हिँड्नु छैन, परिश्रम गर्नु छैन, मिठो मिठो खाए सुतिरहे, मिठो मिठो खाए बसिरहे। अनि अब शरीरले खोज्छ परिश्रम, शरीरको खुराक मिलेन। अच्छा, दिमागले खोज्छ शान्ति। दिमागमा शान्ति छैन, अनेक प्रकारका कुराहरू, टेन्सन, अनेक प्रकार तनावहरू भरिएका छन् दिमागमा। त दिमागको खुराक पनि मिलेन र शरीरको खुराक पनि मिलेन। त्यस कारण त्यही मान्छे बिमारी हुन्छ जसको चाहिँ दिनमा एकपल्ट चाहिँ शरीरमा पसिना निक्लियोस् अरे कि। एकजनाले के भन्नुहुन्थ्यो भनेदेखि हिँड्दाखेरि हिँड्नु त राम्रो चिज हो, बिहान हिँड्नु राम्रो चिज हो, परन्तु एक गफ गर्दै यताउति त्यो लराङ लुरुङ गरेर हिँडेर केही काम छैन। ससुराली जाँदाखेरि बिस्तारो कपडा मैला हुन्छन् कि भनेर बिस्तारो हिँड्थे, त्यसरी हिँडेर काम छैन। हिँड्दाखेरि कसरी हिँड्नु पर्यो अरे भने शरीरबाट तरतर पसिना निक्लियोस्, अनिले त्यसले काम गर्छ। गयो यस्तो बिस्तारो गयो, गफ गर्दै गयो, त्यसले केही हुनेवाला छैन। शरीरबाट चाहिँ तर पसिना निक्ल्यो भने अनि मात्रै त्यसले काम गर्दछ। अनि सुन्नुहोस्, त्यस्तो हिँडो भने पसिना आओस् के शरीरबाट। अब मान्छेको पनि एक्लै के हिँड्ने भन्यो कि, दुई चारजना हिँडे गफ गरे, अब त्यो हावा, अब त्यसमा के परिश्रमै हुँदैन। त्यस कारणले गरिकन जीवनमा डक्टर बोलाउनु छैन भने तीन काम गर्नु। के पैर रहे गरम, यति हिँड्नु अरे के अरे चरण तातिउन् अरे के हिँड्दा के। पैर रहे गरम, पेट रहे नरम, दिमाग रहे ठंडा, इतने पर भी डॉक्टर आ जाएगा तो उसको मारो डंडा। प्यार से बोलो जय श्री कृष्ण। तो चरण यति हिँड्नु कि बस पैताला तातिउन्। दुई चारजना हिँड्ने होइन कि गफ हुन्छ, दुनियाँदार गफ, त्यो कहाँ हिँडाइ हुन्छ। यस्तो हिँड्नु एकदमै तगडा स्पिड रूपले हिँड्नु। अनि अब यो पेट जो छ नि, पेट रहे नरम, भकुण्डो जस्तो पेट नहोस्, के गरेर हुन्छ घटाउँदै जानु। अब दिमाग रहे ठन्डा, दिमागमा अनेक प्रकारको कुरो नसोच्नु, अनि प्राय शरीर ठिक हुन्छ। नभए यो रोग लाग्यो भनौँ आइया भनौँ, भुँडी दुख्छ भनौँ आइया भनौँ, ढाड दुख्छ भनौँ आइया भनौँ, आथा भनौँ, सुतिरह्यो अनि परिश्रम छैन, शरीरबाट पसिना, मिठो मिठो खाइहाल्यो, परिश्रम, अब शरीरबाट पसिना छैन अनि रोग लाग्दैन त। प्यार से बोलो जय श्री कृष्ण। त्यस कारणले गर्दा सबभन्दा ठुलो सम्पत्ति नै निरोगी काया हो। त्यस कारणले गरिकन एकान्न मुनय सिद्ध, एकपल्ट जो ऋषिहरू महर्षिहरू एकपल्ट भोजन गर्नुहुन्थ्यो। त्यस कारणले एकपल्ट अधिक मासमा जसले भोजन गर्दछ भनेदेखि ल भन्ने सर्वान कामान अवाप्नोति नरो नैवात्र संशय। मुनिहरू चाहिँ पूर्वान्नमा भोजन गर्छन् अरे,
पितृहरू चाहिँ अपराह्नमा भोजन गर्छन् अरे। त्यस कारणले गरिकन हामीहरूले चाहिँ अरूले पितृहरूले खाइसकेर, देवताहरूले पितृगणहरूले खाइसकेर, मुनिहरूले खाइसकेर चतुर्थ प्रहरमा 4 बजेतिर लगभग बेलुका सकिन्छ भने राति सुत्ने बेलामा दिनभरि भोकै हुन्छ, अब रातिसम्म गर्न सक्दैन। त्यस कारणले गरिकन 4 बजे भोजन गर्नु त्यो चाहिँ उत्तम हो भनेर भनेको छ। यसो गऱ्यो भने ब्रह्म हत्यादि पाप समस्त नष्ट भएर त्यो भगवानका धाममा जान्छ। अब बोलिए भक्तवत्सल भगवानको। यसरी अब अर्थ के गर्नु हुँदैन अरे भने नि, तिललाई ब्राह्मणले पेल्नु हुँदैन भनेको छ। अब सुन्नुहोस्, ध्यानसँग सुन्नुहोस्, भन्नु पनि होस्। तिल यन्त्राणि पापात्मा कुरुते ब्राह्मणोऽपि सन् तिलानां संख्यया राजन् सबै तिष्ठति रौरवे। हेर्नुहोस्, यो तिलमा ध्यानसँग ब्राह्मण भएर अरूले चाहिँ हुने रहेछ, क्षेत्रीले हुने रहेछ, अरूले हुने रहेछ, सबैले हुने रहेछ। ब्राह्मण भएर तिल चाहिँ जो चाहिँ कोलमा पेलेर त्यो तिललाई पिस्छ भने, अच्छा कुनै चिजमा मिक्सचरमा भयो अनि त्यहाँदेखि त हाम्रो यो के अरे पेलाउन लगेर तेल निकाल्छन् मिलमा, त्यसले के गर्नु, जसले त्यसो गर्छ भने तिलमा जति सङ्ख्या हुन्छन् त्यति वर्ष त्यसले नरक बस्नुपर्छ। त्यस कारणले गरिकन ब्राह्मणले तिल नपेल्नु यहाँ त्यस्तो लेखेको छ। अरूले क्षेत्रीले चाहिँ हुन्छ, अरूद्वारा गराउँदा हुन्छ, ब्राह्मणले चाहिँ नगर्नु अरे। अब ब्राह्मण पनि देवता हुन्। अब किन हुँदैन भनेको भने नि, ब्राह्मण पनि देवता हुन्, तस्मात् ब्राह्मण देवता। अब तिल पनि भगवानकै रूप हो, त्यस कारण त्यो हुँदैन भनेको। अब क्षेत्रीले भयो, अरू जातले भयो, ब्राह्मणले चाहिँ जो त्यो तिल भगवानको रूप हो, त्यसलाई पेल्छ मिलमा लगेर, अर्थात् कहीँ मिक्सचरमै पिस्छ भने तिलमा जति दाना हुन्छन् त्यति वर्ष त्यसले नरक बस्नुपर्छ अरे। प्यार से बोलो जय श्री कृष्ण, यहाँ लेखेको त्यो छ है। अनि के हुन्छ सुन्नुहोस्, त्यति मात्रै हो र, मरेपछि चाण्डाल भएर जन्मिन्छ, त्यति मात्रै हो र, कुष्ठ रोग हुन्छ फेरि, यो लेखेको छ। त्यस कारणले कि तिल पूजा गर्ने चिज हो, अरू कुनै जातले पेलेको छ भने ठिकै छ, त्यो ल्याउँदा हुन्छ, आफ्ना हातले चाहिँ त्यो काम नगर्नु। त्यसरी गर। ल सुन्नु, बोली भक्तवत्सल भगवानको। अरे जसले शुक्ल पक्ष कि एकादशी, अब कृष्ण पक्ष कि एकादशी जसले धारण गर्दछ, त्यो पनि गरुडमा चढेर भगवानको दिव्य गरुडमा चढेर त्यो सिधै भगवानका धाममा जान्छ, चतुर्भुज धारण गरेर गएर चाहिँ। यसरी अनेक प्रकारको विधि यहाँ बताइएको छ। ल भोलि यसो छ, भोलि सुनाउने कि, परन्तु पनि एकपल्टै खानु अरे। अच्छा, द्वादशीका दिनमा नि एकपल्टै खानु अरे। एकादशीको व्रत पनि मान्छे यहाँ त्यस्तो लेखेको छ। दुईपल्ट नखानु, द्वादशीका दिन दुईपल्ट नखाने, दशमीका दिन पनि दुईपल्ट नखाने, एकपल्ट खानु पर्दछ। बोलिए राजा रामचन्द्र भगवानको। अनि सन्ध्या गर्दा हमेसा कुश हातमा राख्नु पर्दछ। कुशको महिमा बताउँदै हुन्छ, ध्यानसँग सुन्नुहोस्। अब कुशले फोरी चिज बढार्नु हुँदैन, कुश परम पवित्र हो। जसले कुश चाहिँ फोरी ठाउँमा फोरी कसेर बढाएर चाहिँ कुशको चाहिँ झाडु बनाएर बढार्छ भनेदेखि त्यो बिस्टामा किरो भएर जन्मिन्छ। त्यस कारणले गरिकन कुश भन्ने चिज परम पवित्र हो। ध्यानसँग सुन्नुहोस्, भन्नुहोस् अब। पवित्रा परमा दर्भा दर्भहीना वृथा क्रिया दर्भमूले बसित ब्रह्मा मध्ये देवो जनार्दन। कुश नभइकन वैदिक संस्कृतिमा केही पनि कुरा पुरा हुँदैन। कुश छैन भने केही पनि धार्मिक कर्म पनि सिद्ध हुँदैन। त कुशको किन त्यस्तो महत्त्व छ त? किन त्यस्तो कुश चाहिँ पूज्य छ? त्यसको चाहिँ किन जहीँ तहीँ त्यस्तो महिमा छ त भन्दाखेरि त्यसमा कारण छ। कारण के छ? दर्भको त्यो कुशका मूलमा चाहिँ नि ब्रह्माजी बस्नुहुन्छ। अच्छा, ब्रह्माको भाग। कुशको मध्य भागमा भगवान नारायण बस्नुहुन्छ। कुशको अग्रभागमा भोलेनाथ भगवान शङ्कर बस्नुहुन्छ। त्यस कारणले गरिकन कुशमा तिनै देवताको वास हुन्छ। त्यस कारणले कुश जहीँ तहीँ फ्याँक्नु पनि हुँदैन र कुश जहीँ तहीँ कुल्चिने ठाउँमा राख्नु पनि हुँदैन। कुशमा तिनै देवताको वास छ। त्यस कारणले
शूद्र व्यक्तिले, ब्राह्मण क्षेत्रीयले चाहिँ हुन्छ, वैश्यले हुन्छ, शूद्र व्यक्तिले कुसे खोल्नु पनि हुँदैन र शूद्र व्यक्तिले कैली गाईको दुध खानु पनि हुँदैन। यसरी वर्णन भयो। मत्वाले भन्यो ब्राह्मण क्षेत्रीय वैश्य अब जसको पानी चानी चल्दैन। बोली भक्तवत्सल भगवानको उसको आसनमा पनि बस्नु हुँदैन। बोली राजा रामचन्द्र भगवानको अब आत्मा नि खानु हुँदैन अरे, ओमकारको जप गर्नु हुँदैन। उसले ओम नमो भगवते वासुदेवाय अर्थात् श्री हरिजी भन्नु ओमको जप नगर्ने। ओम भनेको के छ भनेदेखि पुरा वेदको सार हो ओम। ओमका 21 प्रकारको अर्थ छ ओमको। सम्पूर्ण समग्र वैदिक धर्म ओम मानिने छ। ओम भनेको सम्पूर्ण सनातन धर्मको बिउ हो। अकारार्थो विष्णु जगत रक्षा प्रलयकृत मकारार्थो जीवस्तदुपकरणं वैष्णवमिदम् उकारो नान्यर्ह नियमयति सम्बन्धमनयो त्रैसारात्यात्म प्रणवमिथमर्थं समदिशत्। ओममा 3 अक्षर छन्, अ उ म। यी तीनवटा मिलेर ओम बन्छ। अ को अर्थ हुन्छ भगवान, म को अर्थ हुन्छ जीव। ओम उ भनेको त्यो जीव भगवानकै हो, अरूको होइन भनेर उले जनाउँछ। जीवले भगवानको भक्ति गर्नुपर्छ, जीवले ईश्वरको भक्ति गर्नुपर्छ। त्यो गरेन भनेदेखि त्यसको स्वरूप नाश हुन्छ, त्यसको जीवन बेकार हुन्छ, मानव जीवनको लक्ष्य पुरा हुँदैन भनेर चाहिँ ओमले बताउँछ। ओमले नै यो बताउँछ कि जीवले भगवानको भक्ति गर्नुपर्दछ। गरेन भनेदेखि त्यो मानव शरीरलेको नै काम लाग्दैन। यसरी ओमको 21वटा अर्थ छ। 21 धर्म सम्राट स्वामी कर्पातीजीले 6 महिनासम्म एउटा ओमको अर्थ गर्नुभएको थियो बनारसमा। ओमको 6 महिनासम्म। भने कति रहेछ ओममा अर्थ, कति शास्त्र त्यसमा घुसेका छन्। अब हामीहरू ओम पवित्र वा ओम अपवित्र भन्छ। ओम भनेको थाहै छैन ओमको अर्थ के हो। त्यो चाहिँ के छ भने सज्जनसँग बस्ने, ओमको अर्थ सुन्ने। ओमको अर्थ सुन्यो भने सम्पूर्ण तत्त्वज्ञान सुन्यो। ओमको अर्थ सुन्यो भने 18 पुराण सुन्यो। ओमको अर्थ सुन्यो भने 4 वेद सुन्यो। ओमको अर्थ सुन्यो भने सम्पूर्ण धर्मशास्त्र स्मृति जति पनि सबै सुन्यो। ओम ही सबको बिउ हो। प्यार से बोलो जय श्री कृष्ण। यस कारणले गरिकन भगवानको श्वासबाट निक्लेको ओम हो। ओम वेद र ओम यो भगवानको कसैले बनाएको होइन। वेदलाई व्यासले बनायो भन्छ नि, व्यासले त प्रकट मात्रै गरेको। व्यासले एक वेद थियो भगवानका मुखबाट निक्लेको, उहाँले 4 भाग गर्नु, त्यसकारणले उहाँको नाम वेद व्यास रह्यो। नै त उहाँको नाम कृष्णद्वैपायन थियो। वेदको व्यास माने भाग अलग अलग गरेको हुनाले उहाँको नाम रह्यो वेद व्यास। वेदमा 1 लाख मन्त्र छन्। प्यार से बोलो जय श्री कृष्ण। 1 लाख मन्त्रमा 80,000 मन्त्र कर्मकाण्डका छन्, अनि 16,000 मन्त्र भक्ति काण्डका छन्, 4,000 मन्त्र ज्ञान काण्डका छन्, 4 लाख मन्त्र पुराणका छन्। यसरी जान्ने। बोलिए भक्तवत्सल भगवानको। अनि अब त्यो शूद्रमान व्यक्तिले चाहिँ जनेउ पनि धारण गर्नु हुँदैन र कुशका आसनमा पनि बस्नु हुँदैन, वैदिक मन्त्र पनि उच्चारण गर्नु हुँदैन। केही कथन त्यसो गर्यो भनेदेखि पितृहरूलाई लिएर त्यो सिधै नरकमा जान्छ भनेर यहाँ लेखेको छ। बोली भक्तवत्सल भगवानको, राजा रामचन्द्र भगवानको। त्यस कारणले भन्ने है धरा मराणम वचनै नरोत्तम दिवो कसाम्बै पदमाप्नुवन्ति नोलङ्घयत भूपवचांसि तेषां श्रेयोभिकामी मनुजस विद्वान्। अब केही कथनमा तलमाथि यताउति भयो भने ब्राह्मण देवसँग प्रार्थना गर्ने, महाराज तलमाथि केही भयो भने हजुरले क्षमा गरिदिनु, ब्रह्मवाक्यम जनार्दन। ब्राह्मणले अब भयो है तिम्रो भएपछि देवताहरू पनि खुसी हुन्छन्, किनभने तस्मात् ब्राह्मण मन्त्राधीनम जगत सर्वम मन्त्राधीनम च देवता ते मन्त्र ब्राह्मणाधीना तस्मात् ब्राह्मण देवता। यो सारा संसार यो जो छ नि मन्त्रको अधीनमा छ। अब मन्त्र चाहिँ देवता चाहिँ मन्त्रका अधीनमा छन्, अब मन्त्र चाहिँ ब्राह्मणका अधीनमा छ। त्यस कारणले ब्राह्मण देवता भनेको त्यही हो। पृथ्वीका देवता हुन् अरे ब्राह्मण,
त्यसलाई यहाँ लेखेको छ धरामराणाम, पृथ्वीका देवता हुन् ब्राह्मण। ब्राह्मण गौ पछि होइन, ब्राह्मण मान्छे होइनन्, देवता हुन् भनेको छ। अझ ब्राह्मण पनि ब्राह्मणका रूपमा रह्यो भने चाहिँ देवतै हुन्। ब्राह्मण छन्, टुप्पी नै छैन, ब्राह्मणै छन्, जनै नै छैन, ब्राह्मण हुन् तर गायत्री नै जप्दैन भने ती त ब्रह्म राक्षस भइगए। त्यस कारणले गरिकन हामीहरूको वेदले, हामीहरूको शास्त्रले, वैदिक धर्मले शिखा राख्नु, जनेउ राख्नु, कौपिन धारण गर्नु, जसले जनै लगाएको छ भन्छ। हामीहरूको वेदले भन्छ सनातन धर्ममा जसले टुप्पी राख्ने, जसलाई विधान दिएको छ शास्त्रले, टुप्पी कत्रो राख्ने वेदले भन्छ। आयुखी मानो गोखु मानो भन्छ। त्यो भनेको क्या हो? गाईको खुरको बराबर। हिन्दूको टुप्पी कत्रो हुन्छ हुनुपर्छ भन्दाखेरि वेदले भन्छ आयुख। अब हामीहरूले बनाएको हो र त्यो वेद त भगवानको स्वरूप हो। आयुखी मान गोखु मान भन्छ। गोखु माने गाईको खुरको बराबर, ढ्याप्प परेको, ढ्याप्पै राख्नु पर्यो नि, ढ्याप्पै राख्नु पर्यो। अब चाहिँ मान्छ आजकल राख्दै गाईको खुरको बराबर के कुरा गर्नुहुन्छ? मुसाको पुसार जत्रै छैन। अनि छैन सफाचट त्यो माने उसले काटिदिइहाल्यो त छैन। अनि खोइ त टुप्पी भनेको फेद त छ नि गुरुजी भन्छ। फेद भएर के गर्नु? त्यस्तो हुँदै भक्तवत्सल भगवानको। त्यस कारणले आयुखी मान गोखु मान। म एउटा कुरो के भन्छु भने टुप्पी पाल्दैमा कोही हामी साना हुन्छौँ त। टुप्पी पाल्नु हाम्रो हिन्दूको एउटा संस्कार हो। जनेउ राख्नु दुई जातिको संस्कार हो। गायत्री जप्नु यो जनेउ लाउने मान्छेको एउटा नियम हो। टुप्पी पाल्दैमा, गायत्री जप्न छोड्दैमा, टुप्पी काट्दैमा, जनै फ्याँक्दैमा कोही राष्ट्रपति हुन्छ? राष्ट्रपति हुने भाग्य छ भगवानले लेखेको छ भने टुप्पी पाल्दा नि बन्नुहुन्छ। अब ऊ हेर्नुहोस् त, उत्तर प्रदेशको मुख्यमन्त्री पहेँला कपडा लाएर साधु भएर पनि त मुख्यमन्त्री बनिया छ नि त। यो आदित्यनाथ, योगी आदित्यनाथ। त्यो अब हेर्नुहोस् त, यस्तै कपडा लाउँछ पहेँला, अब पुरा चाहिँ कपाल पनि छैन, अब योगी हो। अब भगवानले साथ दिनु भने तपाईँका कर्ममा मन्त्री बन्ने, राष्ट्रपति बन्ने भाग्यमा भगवानले लेखेको छ भने टुप्पी काट्दैमा, जनेउ फ्याँक्दैमा कोही प्रधानमन्त्री बन्नेवाला छैन। तपाईँका भाग्यमा प्रधानमन्त्री, राष्ट्रपति बन्ने भगवानले कर्म लेखेको छ भनेदेखि बास पहेँलै कपडा लाउँदा पनि, साधु भन्दा पनि त्यो मान्छे त्यस पदमा पुगेरै छोड्छ। अहिले आदित्यनाथलाई हेर्नुहोस् त, उत्तर प्रदेशको बुचड खाना सब बन्द गरेर थियो बिचमा। अनि त्यहाँ बोलिए भक्तवत्सल भगवानको। त्यस कारणले गर्दा आफ्नो संस्कार र आफ्नो संस्कृति हामीहरूले छोड्नु हुँदैन। टुप्पी पनि पालौँ। हामीहरूको यो वेदहरूले आफ्नो संस्कार हो, हाम्रो संस्कृति हो, हाम्रो चिन्ह हो वैदिक सनातन धर्मको। यसरी बताउनुहुन्छ। बोली राजा रामचन्द्र भगवानको। ल 1 मिनट भगवानको श्रवण गरौँ। ध्यान आकर्षण यतातिर गर्न चाहन्छु। यसरी सम्पूर्ण व्रतको उद्यापनको पावन प्रसङ्ग श्रवण गर्नुभयो दृढधन्वा रामका राजाले। उहाँकी पत्नी गुणसुन्दरले पनि सुनेर गदगद भए। किन भगवत कथाले जीवनमा सन्तोष आधान गर्दछ। कथा भनेको के? क भनेको आनन्द, क भनेको सुखलाई जो थाहा भनेको थापन गर्दछ, त्यसको नाम हो कथा। कथाले के गर्दछ? जीवनमा व्यथालाई समाप्त गर्दछ। जीवनमा जो अज्ञानको व्यथा थियो त्यो व्यथालाई कथाले समाप्त गरिदिन्छ। क भनेको आनन्दलाई, थाहा भनेको थापन गरिदिने, आनन्दलाई स्थापना गरेर संसारको दुःख रूपी व्यथालाई समाप्त गरिदिन्छ। त्यसको नाम हो भगवत कथा। प्यार से बोलो जय श्री कृष्ण। अब दृढधन्वा नाम गरेका साक्षात् राजर्षिले, उहाँकी पत्नी गुणसुन्दरीले यो दिव्य भगवत चर्चा श्रवण गर्नुभयो। पुरुषोत्तम भगवानको दिव्य पावन महिमा श्रवण गर्नुभयो। त्यस पछाडि अनि पुरुषोत्तम व्रतको नियम के हो त्यो पनि सुन्नुभयो। त्यसको उद्यापन कसरी गर्नुपर्छ त्यो पनि सुन्नुभयो। नियम लिएको त्याग्ने कसरी हो त्यो पनि साक्षात्कार गर्नुभयो। अब उहाँका हृदयमा पुरा वैराग्य हो। उहाँलाई पाउने चिज पाइसक्नुभयो, कृतकृत्य हुनुभयो। अब वाल्मीकि महर्षिले पनि अब जाने जमर्को गर्नुभयो। अब म अयोध्या जान्छु, भगवान रामको दर्शन गर्नका लागि जान्छु भनेर भन्नुभयो। ल भन्नुहोस्। अपूजय ततो भक्त्या भक्त्या सपत्नीको मुनि
अपूजयेत् ततो भक्त्या सपत्नीकमुदान्विता। साक्षात दृढधन्वा नाम गरेका राजर्षिले उहाँकी पत्नी गुणसुन्दरी यी दुईजना भएर महर्षिको सेवा गर्नुभयो, पूजा गर्नुभयो, कृतकृत्यता जाहेर गर्नुभयो। हजुरले हामीहरूलाई महान बनाउनु गुरुदेव, हजुरलाई हामी के दिन सक्छौँ र? हजुरका एक एक वचन अमर छन्, अमूल्य छन्, त्यसका बारेमा हामी केही पनि दिन सक्दैनौँ। हजुरले हामीमाथि कृपा गर्नुभयो। वाल्मीकि महाराजका आँखाडा आँसु आए आनन्दका। ल ठिकै छ, अब म जान्छु, रम्ता जोगी बहता पानी, अब म जान्छु भनेर भन्नुभयो। कहाँ जानुहुन्छ गुरुदेव भन्दाखेरि म सरजू नदीको पावन तटमा गएर तपस्या गर्न चाहन्छु। ल भन्नुहोस्। सो अब उनले के भने भनेदेखि ल भन्नु, उररी कृत्य तत पूजाम आशीर्वादम उदीरयत स्वस्ति तेस्तु गमिष्यामि सरजुम पापनाशिनीम। अब पूजा गरे दृढधन्वा नाम गरेका राजाले गुणसुन्दर दुईजना भएर माला लगाइदिए, फुलपाती दिए, भेटी दक्षिणा केही गरे होलान्, गुरु दक्षिणा प्रदान गरे। गरिसकेपछि उहाँले पनि आशीर्वाद, त गुरुको काम त आशीर्वाद दिने हो, उहाँले आशीर्वाद पनि दमदार आशीर्वाद दिनुभयो। आशीर्वाद दिइसके उहाँले भन्नु, तिमीहरूको कल्याण होस्, भगवान पुरुषोत्तममा निष्ठा होस्, प्रभुमा अविचल भक्ति होस्, साधु सन्तमा निष्ठा होस्, गौ ब्राह्मणमा निष्ठा होस्, सनातन धर्ममा निष्ठा होस्। यसरी उहाँले आशीर्वाद दिनुभयो, तिमीहरूको कल्याण होस् है। अब म सरजू नदीको पावन तटमा जान्छु। सरजू नदीको उहाँ यहाँ विशेषता बताउनुहुन्छ, पापनाशिनीम, जहाँ गएपछि कुनै प्रकारका पाप रहँदैनन्, कुनै प्रकारका ताप रहँदैनन्। त्यस्तै ममतामयी साक्षात पापनाशिनी सरजू नदीका पासमा म जाँदैछु, उहीँ गएर ध्यान गर्छु भन्नुभयो। अब सायङ्कालको बेला यसरी गर्दै गर्दै सायङ्काल पो भएछ। ऋषिले जान्छु भनिहाल्नुभयो। अब जान्छु भनेपछि अलि परसम्म पुर्याउनु भयो, आँखाभरि आँसु आए। यत्रो दिनसम्म हामीहरूलाई ज्ञान गुण सुनाउनु भएको महाराज, अलि परसम्म पुर्याउनु भयो। गुरुदेवलाई विदा गर्नुभयो। आँसु आए, दुःखका आँसु पनि आए। सुखका आँसु त किन आयो भने ज्ञान प्राप्त भयो भनेर, दुःखका आँसु किन आयो भने बिछोड भयो भनेर। अब यति भइसकेपछि बिस्तारै श्रीमान श्रीमती बस्न सुरु गरे। साह्रो वैराग्य भयो। कथा त त्यो चिज हो, उपदेश त्यो चिज हो। तपाईँका हृदयलाई परिवर्तन गरौँ भने वास्तवमा त्यो कथाको मजा त थिएर हुन्छ। तपाईँले कथा सुन्नुभयो, जीवनमा केही परिवर्तन आएन भने त्यो कथाको मजा आएन। जीवनमा सत्कर्म गरेपछि केही जीवनमा भावनामा परिवर्तन, व्यवहारमा परिवर्तन, सोचाइमा परिवर्तन, विचारमा परिवर्तन यो कथाले त्यस्तो ल्याउनु पर्दछ के। त्यस्तो भएन भने त्यो कथाको फल भएन। उनीहरूका जीवनमा परिवर्तन आयो, भाव पैदा हुनु पर्यो। प्रकट भएन भनेदेखि त्यो कथाले काम गरेन। कथाले काम कतिखेर गर्छ भने तपाईँको कथाले काम त भगवानको कथा त एउटै हुन्। कथाले काम कतिखेर गर्छ? उपदेष्टाका प्रति तपाईँको भावना कस्तो छ त्यस अनुसार काम गर्दछ। भगवान श्याम सुन्दरले अर्जुनलाई ज्ञानको उपदेश, अर्जुनको माने गीताको उपदेश गर्नुभयो। भगवानले दिएको उपदेश काम गरो। अर्जुनले भने नष्टो मोह स्मृतिर्लब्ध तत्प्रसादात्मया अच्युत, मेरो अज्ञान नष्ट भयो, अब हजुरले बताएको काम गर्छु भने अर्जुनले भगवानले बताएको काममा लागे, सम्पूर्ण वीरहरूलाई मारे। लेकिन त्यही उपदेश साक्षात हाम्रा धर्म अवतार युधिष्ठिरलाई भगवानले प्रदान गर्नुभयो। त्यो उपदेशले, भगवानले दिएको उपदेश युधिष्ठिरजीका जीवनमा काम गरेन। किन गरेन भने उपदेष्टाको प्रति उहाँको उच्चतम भावै थिएन। यो त मामाको छोरो भाइ हो, मलाई बुझाउँदैछ, अनि यति मात्रै भाव थियो। त्यस कारणले उपदेशले काम गरेन। अर्जुनलाई किन काम गरो त? अर्जुनले भगवानको दिव्य स्वरूप देखिसकेका थिए, त्यो विश्वरूप देखिसकेका थिए। यी मेरो मामाको छोरो मात्रै होइन, यी त साक्षात पूर्ण ब्रह्म परमात्मा हुन् भन्ने उच्चतम दृष्टिकोण जबसम्म उपदेष्टाका प्रति भएन भने त्यसले दिएको उपदेशले जति जीवनमा काम गर्नु पर्थ्यो त्यो काम गर्दैन। प्यार से बोलो जय श्री। अब चाहिँ यति गइसकेपछि उहाँका जीवनमा आफ्नो श्रीमतीलाई भन्छन्, के भन्छन् सुन्नुहोस्। अब आई सुन्दरी संसारे
ह्यसारे किं सुखं नृणाम् रागद्वेषादि षट्शत्रौ गन्धर्व नगरोपमे। हे देवी, यो संसारमा के सुख छ र? केही सुख छैन, सबै दुखै दुखै छ। ए दुःखको घर हो, यसमा केही आनन्द छैन। राग द्वेष अभिनिवेश झगडा दुनियाँदार संसारमा यही मात्रै छ। यो शरीरमा पनि के छ र देवी? कृमि बीट भस्म संज्ञान्ति। यो शरीरका तीनवटा अवस्था, अस्ति पनि आएको थियो, आज नि भन्दै हुनुहुन्छ। शरीरका तीनवटा अवस्था हुन्छन्, चाहे राजा होस्, चाहे महाराजा होस्, चाहे सन्यासी होस्, चाहे योगी होस्, चाहे कुनै अवस्थाको किन नहोस्, जति नै जे गरे तापनि शरीरको तीनवटा अवस्था हुन्छन्। जलाइदिए भने खरानी, गाड्दिए भने किरा पर्छन्, कसैले खायो भने विष्टा हुन्छ। चौथो अवस्था हुन्छ त शरीरको, कसैको भएको छैन। त्यसकारणले गरिकन हेर, अब के गर्ने संसारमा? यो केही पनि भित्र राम्रो चिज केही पनि छैन। भित्र राम्रो छ त? मलमूत्र चाहिँ उत्पन्न गर्ने यो के छ भने मिसिन हो। यो भित्र केही राम्रो छ? फोरै फोर छ। मलमूत्रको भाँडो हो। नराम्रो चिज, नाकाबाट फोरै चिज निक्लिन्छ, कानबाट नराम्रै चिज निक्लिन्छ, मुखबाट नराम्रै चिज निक्लिन्छ। भित्र त केही राम्रो रहेन रहेछ त। त्यहाँ भन्ने भित्र एउटा राम्रो चिज छ, त्यही आत्मा हो। आत्माले छोडेका दिन त शरीर राम्रो थियो भनेदेखि त्यसलाई छोडेर त नुहाउनुपर्छ, पञ्चगव्य खानुपर्छ, त्यति। अरे क्षिति जल तेज, जय हो। अझै क्षिति जल तेज गगन समीरा, अरे पञ्चरचित यह अधम शरीर। त्यसकारण मलमूत्र पैदा गर्ने यो मसिन हो। यो शरीरमा केही पनि छैन, राम्रो भन्ने चिज केही पनि छैन। नराम्रै भरिएको छ। रक्त छ, मज्जा छ, हड्डी छ, मांस छ, मलमूत्र छ, यसको भाँडो हो। यसमा के चाहिँ राम्रो चिज छ? अब के छ भने ब्रह्माजीले बनाएर प्रेस गर्थे। कुनै प्रेस कालो परो, कुनै प्रेस गोरो परो, कुनै प्रेस राता वर्णको परो। कति कालो भनौँ, कति गोरो भनौँ, बाहिरबाट चमक, भित्र राम्रो केही छैन। केही यो प्रेस गरेर यो बाहिर छाला देखेर मात्रै न कुकुरले र सियालले कति ठुङ्गिसक्छ। प्यार से हेर भनेर सम्झाउनु हो। ल भन्ने अध्रुवेण शरीरेण ध्रुवम अर्जयितुम बने गमिष्यामि बरारोहे संस्मरन् पुरुषोत्तमम्। हेर देवी, त्यसकारणले यसमा केही पनि राम्रो छैन। यस्तो सबभन्दा बुद्धिमान त्यही हो। यस्तो क्षणिर, यस्तो तुच्छ शरीर प्राप्त गरेर जसले कहिले पनि नष्ट नहुने भगवान परमात्मालाई जानो, ईश्वरलाई जानो भने त्यो भन्दा ठुलो बुद्धिमान कोही पनि होइन। अब सबभन्दा लठुवा त्यही हो जसले यस्तो शरीर प्राप्त गरेर संसारमै चकाचक छ, भगवानलाई केही जान्दैन, भगवानको ज्ञान गुण गर्दैन, संसारमै रुमल्यो भने त्यही हो लठुवा। त्यस कारणले गरिकन म भगवानको चिन्तन गर्न म जान्छु भनेर यसरी दृढ धनुमा नाम गरेका राजाले आफ्नै प्राणवल्लभा प्रेयसी गुणसुन्दरीलाई भन्नुभयो। अब ऊ त पतिव्रता थिइन्। पतिव्रता भइसक्यो, उनले आँखाभरि आँसु पारिन्। पतिदेव हजुर जानुहुन्छ भने म एक्लै कहाँ बस्छु, म पनि जान्छु भनेर श्रीमतीले अन्वय विनय गर्दाखेरि ल ठिकै छ भनेर भनियो। अब बुढाबुढी नि अब तपस्या गर्नका लागि जङ्गलमा गए। बोली भक्तवत्सल भगवानको। अब कहाँ गए त तपस्या गर्न भनेदेखि हिमालयको त्यो पावन तटमा, जहाँ बर्फिलो हावा चलेको छ, गङ्गाजीको पावन तट। बर्फिलो हावा त बद्रीनाथतिर रहेछ क्या। अब महाराज गङ्गा नदीको पावन तटमा दुईजना पुगे। त्रिकाल जप गर्छन्। त्रिकाल जप भनेको बिहान जप गर्छन्, 12 बजी जप गर्छन्, बेलुका जप गर्छन्, स्नान गर्छन्, ध्यान गर्छन्। पुरुषोत्तम भगवानको त्यतिखेर पनि पावन मास आएछ। तपस्या गरेका बेला भगवान पुरुषोत्तम भगवानलाई स्मरण गर्छन्। अरे कुछ पाना है त कुछ गुमाना पडेगा महाराज। अब उनले के गरे? भगवानलाई पाउनु छ। उनले के गरे भने उभिए। एउटा बुढी अम्ठाले पृथ्वीमा के बुढी अम्लाले यो गोडाको बुढी अम्ठाले अरू सबै हात माथि गरेर पुरुषोत्तम भगवानको चिन्तन गर्न सुरु गरे। श्रीमतीले चाहिँ के गरिन्? पतिदेवको सेवामा कमी नल्याउने दृढ प्रतिज्ञा गरिन्। उनलाई के चाहिन्छ, कसो चाहिन्छ, बडार कुडार यताउति त्यहाँ समिधा होइरा के चाहिन्छ बा को चराले पो दारीमा गुण लाउँछ के गर्छ, त्यो तपस्या गरेका बेला त त्यो पनि त हुन्छ। हाउ गर्ने संरक्षण गर्नमा उत्तल्लीन भइन्।
अब उनले गरेको जो तपस्या हो नि उसको आधा त फक्क उनलाई मिलिहाल्छ। पतिव्रता नारीमा त्यो चाहिँ एउटा छुट छ नि त उनीहरूलाई। त्यस कारणले गरिकन त्यो एउटा दिव्य नियम छ। यसरी गर्न सुरु गरे। गर्दै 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 अब त महाराज समय पुरा भएको छ। अब भगवानका पार्षदहरू लिन आए। पार्षदहरूको नाम के छ भने पुण्यशील र सुशील। भगवान विष्णुका पार्षदको नाम हो। भगवानका भक्तलाई लिनका लागि पार्षद आउँछन्। ती पार्षदको नाम हो पुण्यशील र सुशील। यमराजका पापीलाई लिनका लागि यमराजका दूत आउँछन् रागामाथि चढेर। अब ती कस्ता हुन्छन् देख्दै डर लाग्दा हुन्छन्। त्यो दम्सीको काँडो देखाएको छ कि नि तपाईँहरूले? दम्सीको पाहाडतिर हुँदै त्यति लामा तिखा हुन्छन्। हो त्यस्तै तिखा उभाका मुङ्रो हुन्छ के तिनीहरूको। भुइँसीमा चढेर आउँछन्। उनीहरूका शरीरमा पनि पुरा त्यो काँडै काँडा हुन्छन् ती यमराजका दूतका। अब आएर चाहिँ जो पापी छ नि जसले चाहिँ भक्ति गरेको छैन त्यसलाई दे मुङ्रा दे घुस्सा दे मुङ्रा दे दनादन त्यसरी कुर्दै कुर्दै लान्छन्। जान मान्दैन। त्यसलाई देखेर कसैको मलमूत्र हुन्छ, कसैले डरले यमराजका पुरीमा भोलि लिएर जान्छन्। उहाँ राम धुलाई हनुमान फुलाई अलग हुन्छ। यसरी अनेक प्रकारको दुःख पाउँछ त्यसले। अच्छा यमराजका दूतहरू को हुन्छ? ध्यान दिएर सुन्नु। जो नरक गए पिँ आए, नरक गए फेरि संसारमै दुःख पाए, फेरि नरक गए फेरि आए, फेरि नरक गए फेरि आए, फेरि नरक गए फेरि आए। यमराजले भन्नुभयो नरक आउने जाने बानी यिनीहरूको भइसकेको छ। अब यहाँका नरकका चाहिँ नि उका अनुचर बनाइदियो भने यमराजले आफ्ना दूतै बनाइदिन्छ। अब सधैँभरि नरकै भर्ना भए पुरै बोलिए भक्तवत्सल भगवानको। पुराना भइसकेपछि अब दिनु पर्यो नि त त्यहाँ जागिर दिनु पर्यो। थाहै गरिदिन्छन्। यहाँ नरक आउने जानेको ज्यादा क्रम चल्यो भने तिनलाई नै पछाडि त्यहाँ यमराजले दूत बनाउँछन्। अब भगवानका भक्तहरूको अगाडि त यमराजका दूतले ध्यान दिनुहोस्। पद्म पुराणमा के लेखेको छ भने आफ्ना ती दूतहरूलाई यमराजले बोलाउनुहुन्छ। एउटा कुरो भन्छु भन्नुहुन्छ। भन्नुहोस् नै कानमै भन्छु भन्नुहुन्छ। अनि यमराजका दूतहरूले पापीलाई लिने आउने बेलामा अनि उनीहरूले कान सुटुक कानमा यसो गर्छन्। अनि भन्नुहोस् भन्छन्। पाशहस्तम वीक्ष्य वदति यम तस्य कर्णमूले। के भन्छन्? परिहर भागवत प्रभा कथा सुमत्तान प्रभु अहम नृणाम न वैष्णवानम। जो भगवत शरणागति गरेका छन्, भगवानको भक्तिमा मस्त छन्, भगवानको चिन्तनमा मस्त छन्, प्रभु शरणमा परेका छन्, तिनीहरूका छेउछाउ जाँदै नजानु। तिनीहरूलाई त म पनि ढोक्छु। जो चाहिँ भगवत कथादेखि सत्सङ्गदेखि शरणागतदेखि टाढा छन् भने तिनीहरूलाई चाहिँ कुर्तै लिएर आउनु। प्यार से बोलो जय श्री कृष्ण। अब महाराज यति भइसकेपछि तिनीहरूलाई चाहिँ आकाश माने विमान आयो। श्रीमान श्रीमती नै दुईजनै बसेर ब्रह्मलोक गए। दृढधन्वा नाम गरेका राजा। त्यस पछाडि उनकी पत्नी। बोलिए भक्तवत्सल भगवानको। असलमा हामीहरूको जीवनमा के छ भने नि हामीहरूलाई सबभन्दा ठुलो शिक्षा जो उनले त 24 गुरु बनाएका थिए। हाम्रो 25वां हाम्रो शरीरै हो। शरीरले पनि हामीहरूलाई बार बार देहो गुरु मम विरक्ति विवेक हेतु बिभ्रत्म सत्व निधनम सततात्युदरकम तत्त्वान्यनेन विमृशामि यथा तथापि पारक्यमित्यवसितो विचरामि सङ्ग। यो शरीर हामीहरूलाई बार बार सिकिए। शरीर सबभन्दा ठुलो गुरु हो अरे। हामीहरूलाई शिक्षा दिइरहेको छ अरे। हामीहरूले शरीरलाई चाहिँ भर्खरको पार्न खोजै गर्छौँ। यसलाई राखेको शरीर भन्छ म बस्दिनँ भन्छ। हामीहरूलाई कसलाई चाहिँ बुढो हुन मन लागेको थियो। लेकिन त्यो हमेसा हामीले युवा अवस्था राख्न सक्यौँ त? सक्यौँ न। जति नै बल गरे पनि, जति नै जे खाए पनि, जति नै जे गरे पनि, जति नै उपाय गरे पनि, जति नै साधना गरे पनि शरीर भन्छ तिमीहरू मरि हत्ते गर, म तिमीहरूसँग बस्दै बस्दिनँ। त्यस कारणले दिनै दिन परिवर्तन भइरहन्छ। हामीहरूको इच्छा थियो भने, हामीहरूको चाहिँ चाहना थियो भने, हामीहरूको शक्ति काम हामीहरूको चाहिँ इच्छा चल्थ्यो भने हामी कहिले बुढो हुनै दिँदैनथ्यौँ नि शरीरलाई। बरु करोडौँ रुपियाँ कमाए जति सबै खर्च गर्थ्यौँ। तर कहाँ हुन्छ र हजुर? प्यार से बोलो जय श्री कृष्ण। हमेसा 25 वर्षको लगालाई जीवनभर कमाएको दिन्थ्यो होला नि। किन त्यो कति हुन्छन्। त्यस कारणले गर्दा त्यो हुँदैन। त्यो सबैलाई मन लाग्छ। किन लाग्दैन थियो? बोली राजा रामचन्द्र भगवानको। त्यस कारणले शरीरलाई देहो गुरु मम विवेक विवेक हेतु। हाम्रो के अरे गौतम बुद्धलाई त्यसरी त गौतम बुद्धका जीवनमा के कमी थियो? उनले सोचे
मैले खोजेको आनन्द यो जीवनमा यस्तो रात्रिको 12 बजेको थियो। छोराका मुखमा पुलुक्क हेरे, श्रीमतीका मुखमा पुलुक्क हेरे, यो दरबारलाई पुलुक्क हेरे। अब यो संसार मैले खोजेको आनन्द यसबाट मिल्दैन। यो त क्षणभङ्गुर छ। सर्वे क्षयान्ता निचया पतनान्ता समुच्छया संयोग विप्रयोगान्त मरणान्तम हि जीवितम। यो संसार एक दिन संयोग भएको वियोग हुन्छ, एक दिन ठुल्ठुला महल छ नि सब ध्वस्त हुन्छ। यो संसार कोही रहँदैन। त्यस कारणले गरिकन जो अपरिवर्तनीय तत्त्व हो त्यसलाई पाएपछि म मालामाल हुन्छ भनेर उहाँले घर सबै सम्पूर्ण छोडेर जानुभयो। जब गौतम बुद्ध महाराज जब पैदा हुनुभयो नि त्यतिखेर उनका बुवाको नाम सुयोधन अनि त्यहाँदेखि त प्रकट भए। प्रकट भइसकेपछि गौतम बुद्धको जन्म भयो। भइसकेपछि उनका बुवालाई भने यो तिम्रा छोराले काहीँ केही कथङ संसारको दुःख अलिकति देखो भने घरद्वार छोड्छ नि। भनेपछि राजा छँदै थियो, उनका पासमा सम्पत्ति चकाचक छँदै थियो। उनले के गरेन, वरिपरि दिवाल खडा गरिदिए ताकि बाहिर देख्दैन, बाहिर नदेखि संसारको दुःख देख्दैन। उनलाई ज्योतिषीले भनेको थियो संसारको दुःख देखो भने फेरि घर बस्दैन, यो भनेको थियो ज्योतिषीले। अब वरिपरि चाहिँ त्यो दिवाल लगाइदिए ताकि संसारको दुःखै देख्न मिल्दैन। वरिपरि दिवाल छ, बाहिर जाँदैन। भइसकेपछि अब के भने 15-16 वर्ष त ती भित्रै बसे। अब 15-16 वर्ष बाबुले बिहे पनि गर्दैछन्। अब बिहे भएपछि सालभर छोरो पनि जन्मियो। गौतम बुद्धको छोरो जन्मिसकेपछि बाबुका मनमा यो भएछ अब यो संसारप्रति थोडा लगाव यसको भएछ क्या र त श्रीमती छन्, छोरो छ, नभए कसरी हुने भइगयो। अब संसारमा काहीँ दुःख देखो भने पनि केही भयो भने बाबुले छोरालाई छोडेर जाँदैन थियो, काहीँ देखो भने छोडेर जान्छ कि भनेर नि पुत्रप्रति त्यस्तो लगाव थियो बाबुको चाहिँ। अब छोरो छ, श्रीमती छन्, अब उतातिर माया मोह भयो। अब त संसार किन छोड्थ्यो होला र भनेर बाबु एक दिन कतै गए। एक दिन अब गौतम बुद्धले भने मन्त्रीसँग, मन्त्रीजी यो वरिपरि यो दिवाल राखेको छ, इसके पीछे क्या है? अरे महाराज क्या है इसके पीछे के छ? अरे रङ्गी चङ्गी दुनियाँ छ। अनि मलाई म पनि हेर्छु, मलाई अब राजकुमारको आज्ञा त कसले टाल्न सक्छ र? कसले टाल्न सक्छ? लु त ठिकै छ भने बाउ थिएन नि त्यति, बाउ आदेखि जान दिने थिएनन् होला। अब ल ठिकै छ भने अब त्यहाँदेखि त अब गौतम बुद्ध पछाडि बसे। मन्त्रीले चाहिँ रथ आएको, तड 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 अगाडि रथ बढो, प्यार से बोलो जय श्री कृष्ण। अब अगाडि रथ बढो। अब संसार त दुःखमय छ। मधेसीहरूका त्यो साना साना छाप्रा हुन्छ नि, त्यो मधेसीहरूका घर देखेको छ, झुप्रा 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 चाहिँ एकदम लस्करै हुन्छन्। अब छोराछोरी पनि हाम्रो जस्तो एउटा दुईवटा होइन, दर्जनै हुन्छन्। प्यार से बोलो जय श्री कृष्ण। अब दर्जनै हुन्छन्। यो कथा सुनेका बेला अब त्यसरी गरेर त्यो साना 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 झुप्रा देखे। अब हामीहरूका अब यो पहाडीहरूका चाहिँ 1-2वटा मात्रै, उनीहरूका त फेरि 8-9वटा दर्जनै छोराछोरी पनि धेरै हुन्छन्, वर्षेनीका नि। अब यसो हेरे गौतम बुद्धले जाँदै मन्त्रीजीले रथ हाँक तड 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 रथ अगाडि बढिरहेको छ। गौतम बुद्ध पछाडि रथमा बसेका छन्। अरे ती के देख्छन् त गौतम बुद्धले भने साना साना घर छ, त्यस्ता घरै देखाएको थिएन उनले। साना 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 खरले छाएको छ, साना साना केटाकेटी छन्, नाङ्गै छन्। कोही भन्छ मलाई भात दे भन्छ, उतार हुन्छ। कोही मलाई चाहिँ आइया भयो भन्छ, उतार हुन्छ। कोही चाहिँ के भन्छ, ती साना केटाकेटी रोइरहेको गौतम बुद्धले देखे। अनि मन्त्रीजीलाई सोधे, मन्त्रीजी को हुन्? बोले साना केटाकेटी। किन रोका त? बोले कसैलाई भोक लागेको छ, कसैले मच्छरले टोकेको छ, कसैलाई केही भएको छ। अनि महाराज यो त दुःखै दुःख छ, म पनि यस्तो भएँ त साना। बोले तपाईँ पनि सानामा यस्तै भएर हुर्किनु भयो, प्यार से बोलो जय श्री कृष्ण। उहाँलाई अब दिमागमा पुरा अब खेल्न सुरु गर्यो, संसार त दुःखमय रहेछ। अलिकति पर्ते जानु, सानो एउटा केटो चाहिँ डन्डीबो खेल्दै रहेछ। मन्त्रीजी यो को हो? बोले त्यही सानो केटो। तपाईँले कि सानो केटो देख्नु, त्यही ठुलो भयो। ठुलो भएपछि अब उसले खेलमै मस्त छ। बाबुआमा जेलमा भए पनि, घरमा आगो लागे पनि अब केटाकेटी ठहरो, किनभने ऊ त खेलैमा मस्त छ। अब साना केटाकेटीलाई के मतलब? अच्छा म पनि त्यस्तो भएँ, तपाईँ पनि त्यस्तै भएर यत्रो हुनु। अलिकति पर्थे पुगे, एउटा 5-6 वर्षको केटो बोर्डिङ जानका लागि तयार रहेछ। हुन त आमाका गर्भमा भगवानको भक्ति गर्छु भनेर आएको थियो। अब यसलाई चाहिँ भक्ति गर्नु दिएन। बाबुआमाले के भने, अरे मातु पितु बालक नै बोलावै, जय हो। अरे उधार भरे, अरे सोही धर्म सिकावै। के गरेर सम्पत्ति कमाउने विद्या पढ, जसरी भए पनि जे गरेर भए पनि सम्पत्ति कमाउने विद्या पढ
भने त्यस्तो चाहिँ क्रममा लगाइदे। आमाका गर्भमा जीवले भनेको थियो म प्रभु बाहिर आएपछि तपाईँको चिन्तन गर्दछु, भक्ति गर्दछु। न आमाले न त्यतातिर लाउँछन् न बाउले त्यतातिर लाउँछन्, सम्पत्ति कमाउने पेट भर्ने विद्या नै पढेर आइज। अच्छा यो महाराज म पनि यस्तो भएँ बोले तपाईँ पनि हुनुभयो। अलिकति पर गए, अलिकति पर जाँदाखेरि त के देख्छन् भने एउटा 20 वर्षकी केटी 25 वर्षको केटो, त्यो 25 वर्षको केटाले 20 वर्षकी केटीलाई छाता ओढाएर दुईजना जाँदैछन्। अरे बा मन्त्रीजी यो को हुन्, कहाँ जाँदैछन्? बोले त्यही सानो केटो, ठुलो भयो, स्कुल पढ्न गयो, विवाह भयो, अनि विवाह भयो, यी दुईजनाको विवाह भयो। कहाँ गएका त यिनीहरू? अहिले मैले अब अहिले यिनीहरू 4 धाम जाँदैछन्, मतलब पहिलोपल्ट ससुराली जाँदैछन्। मैले हिजो भनिनँ, पहिलोपल्ट ससुराली जाँदाखेरि साधक 4 धाम गरेर जो आनन्द आउँछ, ज्वाइँलाई त्यही आनन्द आउँछ। अनि त्यहाँदेखि त अब यसका जीवनमा जे भन्यो त्यही, उठ भन्दा उठ, बस भन्दा बस पार्सी उल्ली। मेन स्विच उनीकै हातमा छ। त्यस कारणले गरिकन ससुरारी पियारी भई जबते, रिपुरूप कुटुम्ब भए तबते। जब श्रीमती प्रिय लाग्छ, ससुराली प्रिय हुन्छन् भने बाबुआमाको बुद्धि नै सुइठायो। बाउको बुद्धि छैन, आमाको बुद्धि छैन, ससुराली जे भन्छन् त्यही उतातिर उसको जान्छ अरे के। बाबुआमा चाहिँ त्यति राम्रा लाग्दैन अरे, ससुराली नै ज्यादा लाग्छन् अरे राम्रा। तर हामीहरूको धर्मशास्त्रले के भन्छ भने दिवाल बिगारे आलो, घर बिगारे सारो। प्यार से बोलो जय श्री कृष्ण। घरमा ज्यादा साला जेठनको कुरो सुन्यो भने त्यो घर चौपट हुन्छ। महाभारत त्यो महाभारत किन भयो? त्यत्र मरे किन? शकुनीका कारणले। शकुनी हो सालो, त्यो दिदीका घरमा बस्थ्यो, त्यो दिदी अन्धालाई दिए भनेर यिनीहरूको कुल नाश गर्छु भनेर त्यहाँ बसेको थियो। प्यार से बोलो जय श्री कृष्ण। त्यस कारणले गरिकन अब महाराज अलिकति पर्थे पुगे। त मन्त्रीले गौतमको रथ, बुद्धको चाहिँ गौतम बुद्धको रथ हाँकिराखेका छन्। अलिकति पर्थे पुगे, एउटा चाहिँ लिस्नामा कोही बुढो मान्छे 90 वर्षको बुढो बसेको छ, अनि खुल्ला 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 खोक्दैछ। मन्त्रीजी यो के हो? महाराज त्यही सानो केटो थियो, त्यही डन्डीको खेलेको त्यस्तै केटो, यो बुढो त्यस्तै भयो। पछाडि गएर बिहा पनि त्यसको भयो, अनि बिहा पनि भयो, छोराछोरी पनि भए। आज यो बुढो 90 वर्षको भयो, अनि यो खोकी लाग्दैछ। अनि यो खुल्ला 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 चाहिँ किन गर्यो त? यो माथि बसेर लिस्नामा माथि जानका लागि तयार गरेको। अब यो संसार यस्तै हो। त्यस कारणले गरिकन अब बुद्धजीका मनमा दिमागमा घुम्न सुरु गर्यो, अब म त्यस्तो हुन्न। उनले संसारको दुःख देखे, श्रीमतीलाई छोडे, छोरालाई छोडे, दरबारलाई छोडे। उनले यो आफ्नो शरीरले सोचे, शरीर पनि हमेसा रहँदैन, संसारका कोही पनि साथमा रहँदैनन्। साथमा रहने त एक परमात्मा हुनुहुँदो रहेछ। त्यस्तो परमात्माको खोजमा निक्लिन्छु भनेर बुद्धजी महाराज बोध वृक्षको फेदमा बसेर उहाँले बुद्धत्व प्राप्त गर्नु हो। आज संसारमा बुद्धलाई कसले जान्दैन। र म एउटा कुरो भन्छु, संसारका पछाडि हामीहरूले बहुत रोयौँ। कोही श्रीमतीका पछि रोए, श्रीमतीका पछि रुने धेरै छन्, श्रीमानका पछि रुने धेरै छन्। बुहारी ठिक भएन भनेर बुहारीका पछाडि पनि आँसु आए, शरीरमा रोग लाग्यो आँसु नै आयो, भने जस्तो भएन आँसु नै आयो। जीवनमा तपाईँको आँसु नै आए, लेकिन कसका चाहिँ यस्ता आँसु छन्? भगवान मिल्नु भएन, परमात्माको प्राप्ति भएन, जीवन त्यत्तिकै नुनतेल खुर्सानी गर्दै बितो भनेर पश्चाताप गरेर कसका आँसु आए? जसका आँसु आए त्यसको जीवन धन्य हो। जसले भगवानका पछाडि 2 थोपा आँसु गिरायो, परमात्माको प्राप्तिको लागि जसका जीवनमा तमन्ना जागो भनेदेखि महाराज यसरी त्यस कारणले गर्दा आउनुहोस् तपाईँहरूको ध्यान आकर्षण म गर्न चाहन्छु। पुरुषोत्तम भगवानको दिव्य पावन प्रसङ्गमा हामी त्यसमा भागवती कथा पनि सुनाउँदैछौँ। पुरुषोत्तमको नि कथा, किनभने श्रीमद् भागवतको कथा पनि यसमा सुन्नु भनेको छ। आउनुहोस् तपाईँहरूको मन मस्तिष्क यतातिर आकर्षण गर्न चाहन्छु, ध्यानसँग सुनौँ। हाम्रो भगवान श्याम सुन्दर श्रीकृष्ण बिस्तारै बिस्तारै ठुलो हुँदै जाँदै हुनुहुन्छ। तिनै कृष्णलाई भगवान कृष्णलाई नै पुरुषोत्तम भनेको हो। अरू पुरुषोत्तमको नाम कोही अर्का चराको नाम थोडी हो र। भगवान श्री हरि कृष्णलाई, कृष्ण भगवानलाई नै पुरुषोत्तम भनेको। आज नारदजी महाराज सिधै जानुहुन्छ कंसका पासमा। प्यार से बोलो जय श्री कृष्ण। कंसले नारदजीलाई देखो, कंसले भन्नु आउनुहोस् महाराज बस्नुहोस्। नारदजीले भन्नु के आउनुहोस् के बस्नुहोस्? बोले किन महाराज?
होइन यी ब्रजमा यिनीहरू चाहिँ राम र कृष्ण ठुला हुँदैछन्, त्यसलाई कहिले मार्छौ तिमी? महाराज जति जति पनि मैले राक्षस पठाएँ कोही पनि फर्केर आएन। पुतना पठाएँ आइन, धेनुकासुर पठायो आएन, बकासुर पठाएँ आएन, तृणावर्त पठाएँ आएनन्, अघासुर पठाएँ आएनन्। महाराज जति पठाएँ कोही पनि फर्केर आउँदैन। नारदजीले भन्नुभयो त हेर अरूलाई भए त भन्ने थिएन, तिमीलाई भन्छु, तिमी एउटा काम गर। प्यार से बोलो जय श्री कृष्ण। तिमी एउटा काम गर। बोले कस्तो काम? तिमी एउटा धनुष यज्ञ गर। धनुष यज्ञ गर। धनुष यज्ञमा के गर भनेदेखि ठुलो धनुष यज्ञ गराउनु अनि सबैलाई बोलाउनु, सबैलाई बोलाउनु, निम्तो गर्नु। त्यसमा राम र कृष्ण ग्वालालाई नि बोलाउनु। सबै आउँछन्। अब मामाका घरमा ठुलो यज्ञ छ भनेपछि सबै आइहाल्छ नि, दही र दुध घिउ बोकेर आउँछन्। अनि त्यहाँदेखि अब तिनीहरू जङ्गलमा बस्ने व्यक्ति यहाँको सहरको ठाटबाट ट्वाल्ल परेर हेर्छन् कि पछाडिबाट भक्क दिनु मारिदिइहाल्नु। कुरो बुझ्नुभयो नि? भोलि भक्तबाट ठिक्क बताउनु हो, यो चाहिँ काम गर्छु म भन्ने उहाँका मनमा यो भयो। अनि नारदजीले भन्नु सिकाउनु पनि भयो अरे, यहाँनिर धनुष यज्ञ गर्नु, यहाँनिर पण्डाल बनाउनु। नारदजीले त्यहाँ बाँस सास गाड्न ओर्न जुइना सुइना बाँध्न पनि सघाउनु भएछ कि सिकाइदिनु। यहाँ गर धनुष, यहाँ राख, कुण्ड यहाँ बनाऊ, यसो गर। अब महाराज अब कंसले भन्नु महाराज हजुरको कृपा भयो भने म जरुर मार्नेछु। म ज्यादा होइन, त्यो दायाँ बायाँ कुरा नगर। कंसले आजका 3 दिन पछाडि कृष्णलाई र बलरामलाई मारे भन्ने शुभ समाचार सुन्न पाउँ। त्यसो भन्नुभयो त नारदजी। त्यति भनेर नारदजी सिधै जानुभयो भगवान वृन्दावन। त्यतिखेर भगवान श्याम सुन्दर त्यतिखेर गाई दोहन गर्दै हुनुहुन्थ्यो। गाई दोहन गरे मेरो प्रभु गाई दोहन गर्दै हुनुहुन्थ्यो। नारदजी महाराज पुग्नुभयो। भगवान नारदजी महाराजले भगवानलाई प्रणाम गर्नु। आउनुहोस् नारदजी बस्नुहोस्। नारदजीले भन्नु के आउनुहोस् के बस्नुहोस्? बोले किन? अरे यो कंसलाई कहिले मार्नुहुन्छ? यो त उखर पातै पो गर्न आँट्यो। यसलाई चाहिँ नि यसलाई कहिले मार्नुहुन्छ महाराज? ध्यान से सुन्नुहोस्, यसलाई कहिले मार्नुहुन्छ? बोले भगवानले भन्नुभयो के भयो नारदजी? के भयो के चाहिँ भएन र महाराज? न जप गर्न दिन्छ, न ध्यान गर्न दिन्छ, न चाहिँ भक्ति गर्न दिन्छ, न यज्ञ गर्न दिन्छ, न तपस्या गर्न दिन्छ। महापापी, यसलाई चाहिँ कहिले मार्नुहुन्छ? हजुरले हामी सन्त तपाईँलाई त के छ र? रास रचाउनुहुन्छ, माखन खानुहुन्छ, मिश्री खानुहुन्छ। हामी सन्तको चिन्ता हजुरलाई छ र? हामीले कति दुःख पाएका छौँ। अब भगवानले सुक्क हाँस्नु। भगवानले भन्नुभयो हेर्नुहोस्, जसले जस्तो कर्म गर्यो त्यसले त्यस्तो फल भोग्छ। पापको घडो भरिसकेको छ नारदजी, अब आफै फुट्छ, त्यो आफै मर्छ। नारदजीले भन्नुभयो ज्यादा कुरो सुन्न म चाहन्न। आजका 3 दिन पछाडि कृष्णले चाहिँ कंसलाई मारे भन्ने शुभ समाचार सुन्न पाऊ। भगवानले भन्नु उहाँ चाहिँ के भनेर आउनु भएको छ? त्यसै बोलो जय श्री कृष्ण। बोलिए भक्तवत्सल भगवानको। नारदजीले भन्नु, ध्यान से सुन्नुहोस्। नारदजीले भन्नु महाराज चाहे बत्तीका पासमा पुतली जाओस्, चाहे पुतलीका पासमा बत्ती आओस्, बत्तीको त बाल कपाल पनि बाङ्गो हुन्छ र, बाल बाँका भी हो सकता है क्या? चाहे कंस तपाईँका पासमा जाओस्, चाहे तपाईँ कंसका पासमा जानुहोस्, तपाईँको त बाल पनि बाँको हुँदैन, हुनेवाला त कंसकै हो। त्यस कारणले गरिकन महाराज यति भइसकेपछि नारदजी त्यहाँबाट म चाहिँ केही पनि जान्दिनँ, तपाईँले यस्तो यस्तो गर्नुहुन्छ, यस्तो यस्तो गर्नुहुन्छ, सबै थोक लीला बताउनु। नारदजीले कंसलाई बताएको थियो अघि। त्यो के भनिएको थियो भनेदेखि फेरि लिन कसलाई पठाउनु भन्दा अक्रूरलाई पठाउनु भनिएको थियो। प्यार से बोलो जय श्री कृष्ण। आज यतातिर भगवानले नारदजीले तालमेल मिलाउनु भयो। आज चाहिँ कंसले अक्रूरजीलाई बोलायो। अक्रूरजीलाई बोलाउँदाखेरि महाराज आउनुहोस्, तपाईँ हजुरले किन बोलाउनु हो? तपाईँ त मेरो मन्त्री पनि हुनुहुन्छ। भन्दाखेरि म मन्त्री त हुँ, हजुरको आज्ञा होस् भन्दाखेरि हेर्नुहोस् नारदजी के अरे अक्रूरजी तपाईँलाई के अब ढाँट्ने? तपाईँलाई सही कुरो भन्छु, मेरा ससुरा जरासन्ध हुन्, मेरो तुलामा म चाहिँ राजा हुँ। अब हामी सबै एक हुनुपर्दछ, निष्कण्टक राज्य भोग्नु पर्दछ। भन्नुभयो। त्यस पछाडि हजुरले मलाई बोलाउनेको प्रयोजन चाहिँ के हो? तिमी यहाँबाट सिधै वृन्दावन जाऊ, वृन्दावनमा कृष्णलाई बलरामलाई लिएर आऊ। अब तपाईँलाई के ढाँट्नु? मलाई यो सबै नारदजीले सम्झाएर जानुभएको छ। यहाँ धनुष यज्ञ गर्ने, राम राय र कृष्ण लिएर आउनु।
अब यहाँ आएर यहाँ हेर्छन् यो ट्वाल्ल पर यहाँको शोभा। किनभनेदेखि तिनीहरू त जङ्गलका बस्नेवाला, खोलाको पानी खानेवाला, पहाडमा रहनेवाला, जङ्गलमा रहनेवाला त्यस्ता व्यक्तिले सहरको, मथुराको सहरको दृश्य देखेर मक्ख पारेर हेर्छन्, धनुष यज्ञ हेर्छन्, हामीहरू पछाडि भक्क दिन्छौँ, मारिदिइहाल्छौँ। ए नारद यो कुरो सुनेर अक्रुरजी महाराज गम्भीर हुनुभयो। महाराज, राजन मनिषितम सद्र्यक, तपाईँले चिन्तन त राम्रै गर्नुभयो, लेकिन तपाईँले यो किन भन्नुहुन्छ? तपाईँ त कर्म गर्नुहोस् न, फलको आशा किन गर्नुहुन्छ? गीताले त्यो भन्छ, कर्म गर्ने, फलको आशा नगर्ने। फलको आशा किन नगर्ने? तपाईँले खेत रोप्नुहुन्छ, पछि धान थन्क्याउँछु नै भन्ने के ग्यारेन्टी छ? बिचैमा असिना आएर सबै लगिदियो भने, अथवा पानी नै परेन भने धान फल्छ त? के को फल्छ? त्यस कारणले कर्म गर्ने तपाईँको अधिकार हो, फलको इच्छा गर्नु हुँदैन। अक्रुरजी महाराजले त्यो सम्झाउनु हो। तपाईँले यो कसरी भन्नुहुन्छ कि म कृष्णलाई, बलरामलाई मार्छु भक्क पछाडि दिएर भनेर? तपाईँले नै उसले नै तपाईँलाई मार्यो भने के गर्नुहुन्छ? मन्त्रीको सही मन्त्रणा दिनु मन्त्रीको कर्तव्य हो। आज साक्षात् अक्रुरजी महाराज भन्नुहुन्छ, त्यो त त्यही हाल भयो। कस्तो हाल? मनोरथान करोत्युच्चै जनो दैव हतानपि इज्जते हर्ष शोकाभ्याम तथाप्याज्ञम करोमि ते। एउटा लोभी व्यक्ति, एउटा गरिब व्यक्ति रहेछ अरे के अक्रुरजी महाराज भन्नुहुन्छ। एउटा साह्रै गरिब व्यक्ति रहेछ अरे, उसलाई बिहे पनि गर्न मन लागेछ, धन पनि कमाउन मन लागेछ। अब के गर्ने? दुइटै। अब के गर्ने? केही त गर्नु पर्यो। नगरिकन बस्नेका लागि त केही हुँदैन। उद्योगिनम पुरुष सिंह मुपैति लक्ष्मी दैवेन देय इति का पुरुषा वदन्ति। उद्योगी पुरुषलाई नै लक्ष्मीले पनि वर्ण गर्नुहुन्छ। अब के गर्ने? म गरिब पनि छु, बिहे पनि गर्न मन लागेको छ, 20-22 वर्षको नि भएँ भनेर मनमा सोच्न सुरु गरौँ। केही त गर्नु पर्यो, पैसा नभई केही हुँदैन। अब त्यसले के गरेछ भनेदेखि केही पनि रहन्छ घरमा, 9-10 किलो तेल रहेछ। अनि उसले के गर्यो थाहा छ? एउटा ठुलो आरी जस्तो त्यो तेल चाहिँ नि त्यसमा खन्यायो। त्यो जर्किनी बोकेर गएको भए नि हुन्थ्यो। उसले देखाउनु छ, त्यसमा मान्छेले हेर्छन् कति राम्रो तेल रहेछ भनेर चाहिँ भन्छन् भनेर देख्ने गरी ठुला भाँडामा आरीमा ठ्याक्क माथि बोको। अनि बजार निकै टाढा रहेछ, लिएर जान सुरु गरौँ। अब मनमा सोच त छ, मनोरथ के छ? तेल त लिएर जाँदैछु। आहा, तेल त लिएर जाँदैछु। अब तेल यो सबैले मन पराउँछन्। भर्खर पारेको पेलाको तेल छ, अनि तेल बेच्छु। तेल बेचेपछि एउटा बाख्रो किन्छु। बाख्रो बाख्रो नि ब्याउँछु। अनि ठुलो पारेपछि बाख्रो, त्यो खसी सबै बाख्रा बेच्छु। त्यही भएपछि एउटा गाई ल्याउँछु। गाई पनि ठुलो पारेर बेच्छु र भैँसी ल्याउँछु। भैँसी पनि धेरै पैसामा बेच्छु। अनि चट्टसँग बिहा गर्छु। ध्यानसँग सुन्नु, लिएर जाँदैछ तेल, अनि अनि बिहा गर्छु। अनि बिहा गरिसकेपछि धेर छोराछोरी पाउँदिनँ। 3टा भए मलाई पुगिहाल्यो। जेठो छोरो ठिकै हुन्छ, माइलो छोरो ज्ञानी हुन्छ, कान्छो चाहिँ थोडा चकचके हुन्छ कि भर्खरको हुन्छ, 2-4 वर्षको काखामा आउँछ, पिताजी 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 भनेर काखामा आउँछ। मलाई त्यो चञ्चलता चाहिँ बर्दाश्त हुँदैन। म त्यसका गालामा एक झापड दिन्छु भने यसो गरेको, यसो गर्ने बित्तिकै माथिको तेल त आरा झडाममा तल झरेछ, सबै पोख्यो। अब हेर्नुहोस् त, अब त्यहाँ गएर बसेर रोइराखेर आँखाभरि आँसु पारेर हुनसम्म भयो। उताबाट नारदजी आउनु भएछ। के भयो महाराज? के भएन र? तेल पनि बेची, बाख्रो पनि किने, गाई पनि किने, भैँसी पनि किने, बिहे पनि गरेँ, 3वटा छोराछोरी पनि भए। कान्छा छोराले चौपटै गर। प्यार से बोलो जय श्री। यसलाई भनिन्छ मनोरथ। यस्तो मनोरथ गर्नु हुँदैन। आज अक्रुरजी महाराज सम्झाउँदैनुहुन्छ कंसलाई। कंसले भन्यो, तपाईँको भाषण सुन्नका लागि तपाईँलाई बोलाएको होइन। तपाईँ जानुहुन्छ कि जानु न? हमा नगर्नु, या गर्नुहोस् या नगर्नुहोस्। अक्रुरजीले भन्नुभयो, जान्न भन्दाखेरि त्यसको परिणाम के हुन्छ त्यो मलाई थाहा छ। प्यार से बोलो जय श्री कृष्ण। त्यस कारणले गरिकन तपाईँले राजा हो, तपाईँले भनेको त मान्नै पर्यो। परन्तु सही कुरो चाहिँ यो हो। आज अक्रुरजी महाराज जानका लागि तम तयार हुनुभयो वृन्दावन। अरे रमण रेती लेट्यो नहीं, जय हो। अरे कियो न जमुना पान, अरे रे मन तुम समझो नहीं ब्रज के तत्व महान।
श्रीधाम वृन्दावन त साक्षात् भगवानको धाम हो। नन्दगाम सो ग्राम हुँदैन, वंशी बट सो बट हुँदैन, कृष्ण नाम सो नाम हुँदैन, वृन्दावन जस्तो ठुलो धाम हुँदैन। अब साक्षात् अक्रूरजी महाराजका अब त प्रेमका अब त वृन्दावन जाने। अरे राधे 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 कहो, राधे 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 कन, कभी कभी वृन्दावन में जाते ही भगवान परमात्मा को नाम लिइरहनु है। हरिशरणम भन्दै राधे राधे भन्दै वृन्दावनमा जाने। ध्यानसँग सुन्ने। अब भयो के, अब एकदम ध्यान दिएर सुन्ने। अब अक्रूरजी महाराज जानका लागि तम तयार हुनुभयो। उहाँका आँखाबाट आँसुका धारा झल्की, आँखाबाट आँसुका धारा निक्लिन सुरु गरे। अब के गर्ने, उहाँ भन्नुहुन्छ आज मैले भगवान परमात्माको दर्शन गर्नमा जाँदो भएँ। अब वृन्दावन धाममा म जाँदैछु। भगवान आज मेरो दिन कति राम्रो भयो, मेरो जीवन कति सफल हुने रहेछ, मेरो जीवन पवित्र हुने रहेछ। आज मैले भगवान परमात्माको दर्शन गर्न पाउँछु। मैले भगवान परमात्मा श्रीहरिको दर्शन गर्न पाउँछु। भगवान परमात्माका चरणारविन्दको दर्शन गर्न पाउँछु। जो ब्रह्मा आदि शङ्करजी लक्ष्मीजीले पनि जुन भगवानका चरणारविन्दको सेवा गर्नुभयो त्यो चरणारविन्दको दर्शन गर्न पाउँछु। फेरि भगवानले यो कंसको मन्त्री हो भनेर मसँग बोल्नुहुन्न कि बा भने अनेक प्रकारको भावना छन् उहाँमा। आँखाबाट आँसु छ। ध्यान दिएर सुन्नु। अब घोडाको लगाम हातमा छ। घोडा एकातिर चलिरहेको छ, कोही मतलब छैन। आँखाबाट आँसु छ। भगवानको प्राप्तिको दिव्य एकछिन पछाडि भगवानको भगवत प्राप्ति हुन्छ भन्ने एउटा उमङ्ग पनि छ। उमङ्ग छ भगवत प्राप्ति। फेरि भगवानले मलाई काकाजी भनेर बोलाइदिनु, मेरो जीवन कति धन्य हुन्थ्यो होला। अनेक प्रकार होइन। फेरि भन्नुहुन्छ, फेरि सोच्नुहुन्छ यो त शत्रुको, यो कंसको यो मन्त्री हो भनेर मसँग बोल्नुहुन्न कि बा। होइन, भगवान परमात्मा त अन्तर्यामी हुनुहुन्छ, सबको हृदयको कुरो जान्नुहुन्छ भने आँखाबाट आँसुका धारा बगेका छन्। हातबाट त्यो घोडाको लगाम छुटेको छ। अनेक प्रकारको भावनामा चुर्लुमा डुबिनु भएको छ। वृन्दावनबाट मथुरा धेरै टाढा होइन, परन्तु आफ्नै तालमा घोडा हिँडेका छन्। उहाँका आँखाबाट आँसुका धारा मात्रै बगेका छन्। अलिकति सन्निकटमा एकछिन पछाडि कृष्ण दर्शनको दिव्य भावनाले उहाँ ओतप्रोत हुनुहुन्छ। शरीरमा जिरिङ काँडा हाम्रेका छन्। उहाँले आफ्नो शरीरको पनि शुद्ध बुद्ध उहाँलाई थाहा छैन। आफ्नै तालमा घोडा हिँडिरहेका छन्। वृन्दावनबाट मथुराबाट वृन्दावन पुग्नका लागि कोही धेरै समय होइन, दिनभरि लागेछ। किन उहाँलाई दिनभरि किन लाग्यो? उहाँ हातबाट लगाम खुस्केका छन्। घोडा आफ्नै तालमा चलेका छन्। वृन्दावन र मथुरा टाढा त होइन, परन्तु उहाँका आँखाबाट आँसु भगवान श्रीकृष्णको प्रेममा डुबेर उहाँलाई त्यो समय लाग्यो। त्यो बिचमा अब जब वृन्दावनमा पुग्नुभयो श्री अक्रूरजी महाराज, बोली भक्तवत्सल भगवानको। अक्रूरजी महाराज जो श्रीधाम वृन्दावनमा जब पुग्नुभयो, भगवान परमात्माले भगवान श्रीकृष्णले टेकेका जो चरण थिए नि धुलामा, हो त्यो देखिए कि माथिबाट रथबाट झर्ल्याम तल फलान्नु भयो र भगवानका श्री त्यो भगवानले टेकेका त्यो चरण रथको चिन्ह थिए, त्यसमा लोटीपोटी हुनुभयो। ओहो मेरा प्रभुका चरण चिन्ह लोटीपोटी हुनुभयो। किनभने रमण रेती लेटियो नहीं, कियो न जमुना पान, रे मन तुम सम्झ्यो नहीं, ब्रज के तत्व नमान। त्यस कारणले गरिकन अब अक्रूरजी महाराज अगाडि भगवानको नाम स्मरण गर्दै जानुहुन्छ। राधे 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 कतेर अक्रूरजी महाराजले त्यो भगवानका त्यो श्री चरणले चिन्हित जो धुलो थियो नि, धुलो, ध्यान दिएर सुन्नुहोस्। धुलामा भगवानका चरण चिन्ह, गाई चराउन आउने जाने अब जङ्गलमा त धुलो हुन्छ नि, त्यो धुलामा भगवानका चरण चिन्ह देख्नुभयो अक्रूरजी महाराजले। रथबाट माथिबाट घरल्याम तल फालान्नु हो र आँखाभरि आँसु छन् अक्रूरजीका। त्यो धुलामा त्यो चरण चिन्हमा लोटीपोटी हुनु। ओहो मेरा प्रभुका चरण चिन्ह भाव त हो। श्री सुखदेव स्वामी भन्नुहुन्छ, राजन यो देखाउनका लागि उहाँले गरेको होइन, भित्रैबाट उकुस मुकुसबाट भाव आएपछि कसैले रोक्दा रोकिँदैन। अब महाराज साँझको बेलामा भगवान परमात्मा श्याम सुन्दरसँग अक्रूरजी महाराजको भेट भयो। भगवानले भन्नु, काकाजी आउनुहोस् बस्नुहोस्। उहाँले मन बाटामा जे सोचेको थियो नि
भगवानले पूर्ण गर्दै जाँदै हुनुहुन्छ। उहाँले बाटामा के सोचेको थियो? भगवानले मलाई काकाजी भनेर बोलाइदिनु हो भने म कति धन्य हुन्थेँ। आज भगवानले, त्यो भगवान त अन्तर्यामी सब बुझ्नुहुन्छ, काकाजी भनेर बोलाउनु भयो। भगवानले भन्नु, काकाजी तपाईँ किन आउनुभयो? सबै अतिथि सत्कार गरिसक्नुभयो भव्य तरिकाले, बेलुकाको समय भयो। भगवानले भन्नु, काकाजी तपाईँ किन आउनु भएको यहाँ? त्यो मलाई थाहा छ, तपाईँ भन्न सक्नु भएको छैन, मलाई सबै थाहा छ। तपाईँलाई कंसले पठाएको हो मलाई लिनका लागि, छलेर मार्छु भनेर, होइन हो। परन्तु यो कुरो तपाईँले बिर्सिएर पनि कसैलाई नभन्नु, यहाँ कसैलाई नभन्नु। कृष्णलाई बलरामलाई मथुरामा कंसले मार्नका लागि बोलायो भनेर यो कुरो यहाँ कसैले जाने भने त सबैले आत्महत्या गर्छ। तपाईँले यो भुलेर पनि नभन्नु होला। तपाईँले यति नै भनिदिनु कि उहाँ चाहिँ नि ठुलो उत्सव हुँदैछ, गाई गोरस घिउ लिएर हिँड भन्नु, अर्थ कुरो नगर्नु। ल यही कुरो पारित भयो। नन्द बाबालाई गएर भनियो भोलि मथुरा जानुपर्छ, गोरस लिएर दही लिएर दुध लिएर यज्ञ हुँदैछ। ए सबै ब्रजवासीहरू तयार भए, प्यार से बोलो जय श्री कृष्ण। सबै तयार भए, सबैले कुम्ला कुटुरा तयार गर्न सुरु गरे, भोलि बिहानी मथुरा जानु छ भनेर। तपाईँहरूलाई के बताऊँ ती गोपिनीहरूको दशा के भयो? जब सुने गोपिनीहरूले हाम्रा प्राण बल्लभ, हामीहरूका जीवन, हामीहरूका सर्वस्व भगवान श्याम सुन्दर वृन्दावनलाई छोडेर भोलि मथुरा जाँदै हुनुहुन्छ भने यो कुरो उनीहरूले सुने। उनीहरूका आँखाबाट आँसुका धारा बरबर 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 बर आँसुका धारा बग्न सुरु गरे। भोलि हामीहरूको प्राणधन जीवन सर्वस्व भगवान हामीहरूलाई छोडेर जाँदै हुनु रहेछ भने उनीहरूले जाने। ध्यान दिएर सुन्नुहोस्, उनीहरूले बेलुकाको भोजन कसैका घरमा चुलो बलेन, कसैले पानी पनि खाएनन्, भोजन गर्नुको टाढाको कुरो हो। कसैका घरमा आगो बलेन, पानीसम्म पनि ती गोपिनीहरूले कसैले खाएनन्। भोलि हामीहरूको जीवन, हामीहरूको प्राण, हामीहरूको सर्वस्व भगवान हामीहरूलाई छोडेर जाँदै हुनुहुन्छ भने किन भोजन गर्ने? उन आँखाबाट आँसुका धारा बगेका छन्। त्यो सिराने त महाराज एकदमै सर्लक्कै भिज जस्तो पानीले भिज्छ नि, त्यस्तै त्यो सिराने चिसो भएर भिजो, ओछ्यान भिजो। आँखाबाट आँसुका धारा बगेका छन्, आँसुका धारा। रातभरि छटपटावट, ओछ्यानमा कसैलाई निन्द्रा लागेन, त्यो तडपन, त्यो छटपटावट। भगवान श्याम सुन्दर हामीहरूलाई छोडेर जाँदै हुनुहुन्छ, हामीलाई टुरो बनाएर भगवान जाँदै हुनुहुन्छ भनेर सबैका हृदयमा त्यो तडपन भयो। रातभर निन्द्रा लागेन। अब यतातिर यो कुरो त यतातिरको भयो। अब नन्द महलमा के हुँदैछ म तपाईँलाई त्यहाँ लिएर जाँदैछु। जब ग्वालबालहरूले सप्तम तयार गरे, भोलि मथुरा जानु छ भनेर त्यो उनीहरू त तम तयारीमा आफ्नो बेगहरू कुम्लोहरू तयार गर्न सुरु गरे। लेकिन यशोदा माताको दयनीय छ, दशा दयनीय छ। यशोदा आमाले जब जान्नुभयो भगवान श्याम सुन्दर मेरो जीवन, हामीहरूको प्राण, हामीहरूको सर्वस्व भगवान भोलि मथुरा जाँदै हुनुहुन्छ भन्ने कुरो जब यशोदा आमाले सुन्नुभयो, यशोदा आमाका मुखमा पानी पनि परेन। अन्न खानुको त टाढाको कुरो, सधैँभरि भगवानले पनि वास्ता गर्नु भएन आमाले खानुभयो कि भएन भनेर। आमा र भगवान सँगै सुत्नुहुन्थ्यो। आज आमाका साथमा भगवान सुत्नुभयो। भगवान परमात्मा श्याम सुन्दरलाई रात्रिको 2 बजे भगवानलाई उठ्न मन लाग्यो। उठेर यसो हेरेको त आमाको ओछ्यान चिसो छ, आमा सुत्ने ठाउँ सँगै सुत्नुहुन्थ्यो भगवान। यसो आमाको ओछ्यान चिसो छ, पुसको दिन छ, चिसो छ ओछ्यान। वरिपरि हेर्नुभयो, आमा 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 भन्दै भगवान। अब 11 वर्षको त बालकै त हुन्छ नि। अब भगवान 11 वर्ष र 56 दिनको हुनुहुन्छ। त्यतिखेर आमा कता जानु भनेर भगवान हताश उदास हुनुभयो। मेरो प्रभु आमा कहाँ हुनुहुन्छ भनेर यसो हेरेको त बारीका पाटामा एउटा ठुलो रुख रहेछ, सुकेको रुख। त्यस रुखलाई अँगालो हालेर घाक घाक गरेर रोइरहनु भएको छ माता यशोदा। आँखा पुरा शरीर भिजेको छ, तर जमिन भिजेको छ आँसुले। भगवानले भन्नु, आमा तपाईँ किन रुनुहुन्छ? मेरी आमा। आमाका आँखाबाट आँसुका धारा बगे। बाबु तिमी भोलि मलाई छोडेर जाँदैछौ। जीवनमा सबै थोक बिर्सिन सक्छु, लेकिन तिमीलाई म कसरी बिर्सुँ? जीवन तिमी मेरा जीवन हो। पानी बिना माछो बाँच्न सक्छ, परन्तु तिमी बिना म बाँच्न सक्दिनँ। भोलि तिमी मलाई छोडेर जाँदैछौ। यसरी यशोदाका आँखाबाट आँसुका धारा बगे। पुरा जमिन चिसो भएको रहेछ। भगवान परमात्माले आमालाई बोकेर लिएर आउनुभयो। आमा त्यसो नगरौँ, म छिटै आउँछु भनेर भन्नुभयो। भगवान परमात्माले आमालाई लिएर ओछ्यानमा सुताउनु भयो। बल्ल बल्ल उज्यालो भयो। मैया यशोदाले यति रुनु भयो, त्यो ओछ्यानै चिसो भएछ।
बिहानको समय भयो, सबै ग्वालबालहरू सबै तम तयार भएका छन्। छिटो हिँड, मथुरा जाने भनेर सब खुसी छन् भगवानका साथमा। गोपिनीहरूको त्यो दयनीय अवस्था, रातभर ओछ्यानमा छटपटिएका छन्। हामीहरूको जीवन, हामीहरूको प्राण, हामीहरूको सर्वस्व भगवान हामीहरूलाई छोडेर जाँदै हुनुहुन्छ भनेर उनीहरूका हृदयमा एकदम ठुलो भुइँचालो जस्तो गएको छ। दुःख छ, कष्ट छ, क्लेश छ। क्या हो दिन, के हो रात थाहा छैन। गोपिनीहरूले भने अब बल्ल बल्ल कहिले उज्यालो होला र नन्द भवनका अगाडि जाने। हजारौं करोडौं गोपी त्यो नन्द भवन महलका अगाडि, त्यो राजमार्ग भरि गोपिनीहरू छन्। आँखाबाट आँसुका धारा बगाएका छन्। भगवान श्याम सुन्दर जानका लागि, मथुरा जानका लागि तम तयार अवस्थामा हुनुहुन्छ। छिटो गर्ने यही बोलिरहेका छन्। गोपिनीहरूका आँखाबाट आँसुका धारा बग्न सुरु गरे। विधाता ब्रह्मालाई चाहिँ हकार्न सुरु गरे ती गोपिनीहरूले। अहो विधाता स्तवन क्वचित दया संयोज मैत्र्य प्रणयेन देहिन। अरे विधाता, त कति अपराधी रहेछस्। त जस्तो अपराधी विधाता संसारमा कोही छैन होला। कोही कसैसँग कसैको प्रेम गाँच्दछस्, त्यो प्रेम सिद्ध नभइकन त्यसको बिछोड गराउँछस्। त जस्तो अपराधी को होला संसारमा। अर्की भन्छन्, होइन त्यो विधातालाई मात्रै नभन, यो अक्रूर कसले नाम राखो। अक्रूर भनेकालाई पापीलाई भन्छन्, अक्रूर भनेको त दयालुलाई भन्छन्। यो अक्रूर होइन, यो महापापी रहेछ जो आज भगवान श्रीकृष्णलाई हाम्रा अगाडिबाट चाहिँ लिएर जाँदैछ। यो महापापी रहेछ। हामीहरूको जीवन, हामीहरूको प्राण, हामीहरूको सर्वस्व, जुन भगवानलाई हामीहरूले समर्पण गर्यौं त्यो परमात्मालाई लिएर जाँदैछ। आर्कीले भन्छन्, महाराज हेर गोपी हो, यो सब दिन हो त न एक समान, समय बहुत बलवान। सबै एउटै हुँदो रहेन रहेछ। जुन घरबाट तपाईँ झ्याइ बाजा बजाएर छोरालाई अन्माउनुहुन्छ, जुन घरबाट अन्माउनुहुन्छ, एक दिन त्यही घरबाट लास पनि निकाल्नुपर्छ। यो संसारको नियति हो। संसारमा एउटा केही हुँदैन। कहिले दुःख, कहिले सुख, कहिले मान, कहिले अपमान, यस्तै हो। अब लास पनि निकाल्नुपर्छ र बेहुलो पनि निकाल्नुपर्छ। कहिले तडपिनु पनि पर्दछ र कहिले मुस्कुराउनु पनि पर्दछ। यो दयनीय अवस्था। आर्कीले भनिन्, हेर जसका लागि हामीले जीवन समर्पण गर्यौं, पतिसुतान्वय भातृबान्धवा नति विलङ्घ्यते तेञ्चुता गता। जुन परमात्मालाई हामीले सर्वस्व समर्पण गर्यौं, धर्म के हो, सत्य के हो, त्यसको नि प्रवाह गर्यौं न, लोक धर्म पनि हामीहरूले प्रवाह गर्यौं न, त्यो परमात्मा हामीहरूलाई एक नजर उठाएर हेर्नुहुन्न। अनि एउटीले भनी, हेर यसरी किन उचालिन्छौ, पछारिन्छौ, तिम्रा जेठाजु ससुराबा हेरिरहेका छन्। उनले भनिन्, दुनियाँले के गर्छ, जीवन सर्वस्व हामीहरूलाई भगवानलाई अर्पण गरेको छ भने दुनियाँले के गर्छ भन्ने हामीहरूलाई कोही प्रभाव छैन। यसो भनेर छाती पिटी ती गोपिनीहरू रुन्छन्। अनि बीच त्यो राजमार्गमा सुत्न सुरु गरे। छाती पिटेर पुरा बाटो हिलो भयो। अहिले पनि श्रीधाम वृन्दावनको पानी नुनिलो छ। त्यो नुनिलो किन भएको? भगवानका विरहमा ग्वाला र गोपिनीहरू रोएका कारणले त्यो अहिले पनि वृन्दावनको पानी नुनिलो छ। गोपिनीहरू छाती पिट्दै रुन सुरु गरे। बाटामा सबै लम्पसार भएर सुते। अरे अक्रूर, तिमी भगवान, हामीहरूको जीवन, हामीहरूको प्राण, हामीहरूको सर्वस्व भगवानलाई लिएर जान्छौ भने लिएर जाऊ, तर हामीहरूलाई बाँचेर त्यत्तिकै नछोडा, हामी नबाँचौँ, हामीहरूलाई मारेर लिएर जाऊ, हामीहरूको छातीमा रथको चक्का चलाएर लिएर जाऊ। लेकिन भगवानको विरहमा हामीलाई तडपाई नमार। हामीहरू भगवानको विरहमा तडपेर मर्छौँ। पानी बिना त्यो माछो तडपेर मर्छ। तिमी भगवानलाई लिएर जान्छौ भने लिएर जाऊ, परन्तु हामीहरूको छातीमा रथको चक्का चलाएर लिएर जाऊ। भनेपछि भगवानले भन्नु, अक्रूरजी, यो प्रेमको थान हो। यो प्रेम बिन्द्रा साक्षात यो काशी ज्ञानको भूमि हो। मथुरा हरिद्वार वैराग्यको भूमि हो। प्रेम स्थानस्तु माथुर मथुरा, यो प्रेमको भूमि हो। अहिले यहाँ केबाट के हुन्छ, यहाँ बिहाल हुन्छ। अहिले सबै ती गोपिनीहरू उहाँदेखि उहाँसम्म सबै सुतेका छन्। छातीमा रथको चक्का चलाएर लिएर जा, परन्तु भगवानका विरहमा हामीलाई तडपाएर नमार भनेर उचालिन्छन्, पचारिन्छन्। भगवानले भन्नु, त्यो बाटाबाट होइन, अर्को चोर बाटाबाट रथ हाँकिया। अब अहिले के हुन्छ महाराज। अब चोर अर्को बाटाबाट साक्षात अक्रूरजी महाराजले रथ हाँक्नुभयो। तड रथ अगाडि बढो। निकै पर पुगो। पछाडिबाट आवाज आयो, ए लाला, ए प्यारे, ए लाला, ए प्यारे, ए लाला, ए प्यारे, यस्तो आवाज आयो।
भगवानले भन्नुभयो र अक्रुरजी को बोल्दैछ पछाडि। त्यतिखेर त मैया यशोदाजी भगवानको जाने बेला मूर्छित अवस्थामा लड्नु भएको रहेछ। थाहा पाउनु भएन छ भगवान कतिखेर छोडेर जानुभयो भनेर। अब यसो फर्केर हेरेको र यशोदाजी पो त्यो थुल शरीर, ए लाला, ए प्यारे, ए बालकृष्ण, ए मेरो जीवन भन्दै भन्दै पछाडि पछाडि आउँदै हुनु रहेछ मैया यशोदा। न जुत्ता चप्पल लगाएको छ, न कपडा ठिकठाकसँग लगाएको छ, आँखाबाट आँसुका धारा बगेका छन्। ए लाला, ए प्यारे, ए लाला यस्तो शब्दले बोलाउँदै हुनुहुँदो रहेछ। त्यो जङ्गल, घनघोर जङ्गलमा अगाडि अगाडि रथ, पछाडि पछाडि मैया यशोदा। भगवानले भन्नुभयो मेरी माँ आ रही है, रथलाई रोक। रथलाई रोकिसकेपछि भगवान परमात्माले रथबाट फलान्नुभयो, मैया यशोदाजीलाई अगाडि हाल्यो। भरेपछि मैयाका आँखाबाट आँसुका धारा बगे। लाला तिमी मलाई छोडेर जाँदैछौ, मेरो जीवन तिमी, मेरो प्राण तिमी, दुनियाँमा सबै थोकलाई म बिर्सिन सक्छु, तर तिमीलाई मैले कसरी बिर्सिन सकौँ? मैले जीवनमा एउटा ठुलो अपराध गरेकी छु, त्यसलाई मलाई माफ गरिदेऊ होला। भगवानले भन्नुहुन्छ आमा त्यस्तो के होला। साक्षात् भगवान मैया यशोदाजीले भन्नु तिमीले एउटा मटका तोडेका थियौ, एउटा ठेको फुटाएका थियौ, लेकिन त्यसको बदलामा तिमीलाई मैले 9 लाख गाईका दामलाले तिमीलाई ओखलमा बाँधे। यिनै हात हो, यी किरा परेर किन गिर्दैन? मैले कस्तो अपराध गरेको छु, मेरो हात किरा परेर गिर्नु पर्थ्यो भनेर मैया यशोदाजीको आँखाबाट आँसुका धारा बगे। एकदम आँखाबाट आँसुका धारा बगे, मूर्छित हुनुभयो। लेकिन भगवान परमात्माका आँखाबाट आँसु आए। भगवानले भन्नु आमा यो संसार कस्तो हो, यो संसार असार हो आमा, म तपाईलाई यहाँबाट लिएर पनि जान सक्दिनँ। ध्यानसँग सुन्नुहोस्, तपाईलाई यहाँबाट लिएर पनि जान सक्दिनँ, तपाईलाई म वृन्दावन पुर्याउन पनि सक्दिनँ। यो समयको खेल हो। हेर्नुहोस् त त्यस्तो मूर्छित भएकी आमालाई, धुलाले युक्त भएकी आमालाई, अब त्यो मूर्छित अवस्थामा परेकी आमालाई भगवानले त्यहाँ एक्लै छोडेर जाने एउटा बाध्यात्मक परिस्थिति सृजना भयो। त्यस्तो मूर्छित अवस्थामा भएकी मैया यशोदाजीलाई, धुलमा लडिरहेकी आमालाई भगवानले छोडेर जाने बाध्यात्मक परिस्थिति सृजना भयो। भगवान परमात्माले मैया यशोदाजीका श्रीचरणमा साष्टाङ्ग दण्डवत गर्नुभयो। अब हेर्नुहोस् त समय बाध्यता भनेको त्यो हो। म त्यस्तो अवस्थामा आमालाई छोडेर त्यो घोर जङ्गलमा भगवानले जानु पर्यो। अब गइसकेपछि त महाराज अगाडि रथ तर अगाडि बढ्यो। अगाडि बढिसकेपछि अक्रुर घाट आयो। अक्रुर घाट आयो। आज अक्रुरजी महाराजले भन्नुभयो प्रभु यो अक्रुर घाट हो, यहाँ यो घाटमा हामी स्नान गर्न चाहन्छौँ, यहाँ गायत्री मन्त्र जप गर्नु पर्यो भनेर अक्रुरजी महाराज भगवानलाई छोडेर अक्रुरजी महाराज त्यहाँ उत्रिनु भयो। अक्रुर घाटमा त्यो यमुना नदीमा स्नान गर्नका लागि अक्रुरजी महाराज पानीभित्र स्वाट्ट प्रवेश गर्नुभयो। त्यो जलभित्र के देख्नुहुन्छ त अक्रुरजी? राम राम, शेष 1000 फणाले युक्त भएको शेष नाग, त्यसमाथि भगवान श्रीहरि सुत्नु भएको छ। हजारौं वेद प्रकट भएर भगवानको स्तुति गरिरहेका छन्। त्यो देख्नु मतलब अक्रुरजीलाई यो चिन्ता भइराख्यो, त्यो मैले यति सानो बालकलाई मथुरा लिएर जाँदैछु, तलमाथि भयो भने त मलाई ठुलो पाप लाग्छ भन्ने उहाँको चाहिँ त्यो त्यस्तो चिन्तन थियो। भगवानले त्यो देखाउनु भयो भावना, म को हुँ तिमीलाई म अब देखाउँदैछु, म चाहन्छु नि कोही सर्वसाधारण व्यक्ति होइन, तिमी डर नमान भन्ने भगवानले त्यो अवगत गराउनु हो। त्यो जलभित्र हजारौं शेषभित्र भगवान शयन गर्नुभएको छ। वेद वेदान्तहरू स्तुति प्रकट भएर भगवानको स्तवन गरिरहेका छन्। त्यो दृश्य देख्नुभयो। ओहो भगवान यहाँ पानीभित्र पो आउनु भएछ क्या, रथलाई छोडेर यसो हेर्नु चाहिँ उहाँ पनि बस्नु भएको छ रथमा पनि, होइन भित्र पो हुनुहुन्न क्या, भित्र पनि हुनुहुन्छ। उहाँले बुझ्नुभयो जो कृष्ण हुन् त्यही नारायण हुन्, जो नारायण हुन् त्यो नै कृष्ण हुन्। यो कुरो बुझ्नुभयो। अनि भगवानले भन्नु काकाजी तपाईँले जलभित्र केही देख्नुभयो? सोध्नुभयो के भगवानले, कि निकै बेर लगाउनु भयो त? महाराज यो त जीवनमा पहिल्यै देख्नु पर्थ्यो, परन्तु अहिलेसम्म देखिन, त्यो दुर्भाग्य थियो। अब त महाराज भगवान अक्रुरजीले बुझ्नु, अक्रुरजीले धेरै स्तुति गर्नु भएको छ। अब अक्रुरजी महाराजले भगवानलाई लिएर तर अगाडि बढ्नुभयो। त्यहाँ एउटा ठाउँमा विश्राम स्थल, त्यसलाई यमुना बाग भनेर भनिन्छ। यमुना बागमा भगवान श्याम सुन्दर र अक्रुरजीले त्यहाँ लगाएर विश्राम गर्नुभयो। ग्वाल पछाडि आ गए। नन्दलाला आ गयो क्या? बोले हाँ महाराज हामीहरू आ गयौँ, आयौँ। अब यति भइसकेपछि
आज भगवान परमात्मा श्याम सुन्दरले गएर यमुना नदीमा आचमन गर्नुभयो। आचमन गरेर भन्नुभयो आजका 3 दिन पछाडि म कंसलाई मारेर छोड्छु भनेर आचमन गर्नुभयो जलमा। अब अनि भगवानले यति भनेर ब्रज भाषामा भन्नुभयो बाबा मथुरा सहर घुम्न जान चाहूँ भन्नुभयो कि। ए नै तिमी सानै छौ। नन्द बाबा भन्नुहुन्छ तिमी सानै छौ, तिमीले कसैले यहाँ दारी के भनिदेऊ भने त हो जाएगा न झगडा। त्यो ब्रज भाषाको गाली हो के दारी के भन्छ नि, यहाँ चाहिँ तँलाई चाक्रास तँलाई भनेर केटाकेटीलाई हप्काउँछौँ नि, उहाँको ब्रजको चाहिँ गालीको भाषा हो दारी के भनिदियो भने त हो जाएगा झगडा। नै म एक्लै जान्न, दाउ दादा पनि हुनुहुन्छ उहाँसँग जाने भनेर भगवान लु त ठिकै छ घुमाएर लिएर आओ। भगवान परमात्मा आज दलबलका साथमा मथुरा प्रवेश गर्दै हुनुहुन्छ। बलरामजी पनि हुनुहुन्छ, भगवान हुनुहुन्छ, भगवानका सखाहरू हुनुहुन्छ। अनि महाराज अब भित्र भगवान परमात्मा स्वाट प्रवेश गर्नुभयो त्यो दिव्य राजमार्गमा। अब त्यहाँ भएका जनता जनार्दनलाई यो कुरो सबैलाई थाहा छ, भगवान आउँदै हुनुहुन्छ भन्ने कुरो सबैलाई थाहा भयो। अब यता पनि घर छन् यता पनि घर छन्। सासूलाई सासू किन भन्थे अरे भने शासन गर्थे अरे, त्यस कारणले सासू भने अरे कि। अहिले त बुहारीले नै गर्लान्, पहिला त सासूले शासन गर्थे। उज्यालो भएपछि कसैले घर लिपे भने हाम्री आमाहरू भन्नुहुन्थ्यो सासूले चाहिँ के गर्थे भने भनेदेखि ढुङ्गाले हात कुटिदिन्थे। उज्यालो भइसक्दा घर जहाँ त पहिलो पिसिसक्नु पर्ने घर पहिले लिपिसक्नु पर्ने, त्यस्तो शासन थियो के पहिला त्यस्तो थियो। तपाईँहरूलाई थाहा छ होला त्यस्तो कडा थियो। रातभरि ढिकी कुद्नु जाँतो पिर्नु, उज्यालो भइसक्दा घर बत्ती बालेर घर लिप्नु पर्थ्यो। यसो पक्काको घर थियो र पहिला सब माटाको घर थियो, गोबर माटाले लिप्नु पर्थ्यो। शासन घर यता पनि घर यता पनि घर यता पनि घर। सासूहरूले सुनेछन् भगवान श्याम सुन्दर आउँदैछन्। अनि बुहारीलाई लिएर गएका भए भने त के चाहिँ एउटा पहाड खस्थ्यो होला, परन्तु सासूपना देखाउनु छ नि त। तिमीहरू बुहारीहरूलाई भने तिमीहरू घर धन्दा गरेर बस्नु, बाहिर निक्लेछौ भनेदेखि खबरदार। सासूहरूले भने बाहिरबाट ताला लगाइदिएछन् बुहारीहरू निक्लिन्छन् कि भनेर भगवानलाई हेर्नका लागि देखाएको भए के चाहिँ गडबड हुन्थ्यो होला, केही पनि हुने थिएन। बाहिरबाट तालालाई सासू जति सबै निक्ले। अब निक्लिसकेपछि अब भगवानलाई चाहिँ नि स्वागत गर्न सुरु गरे। बुहारीहरूले भने कि हाम्रा सासू कति अपराधी रहेछ, हामीहरूलाई लिएर गएका भए हामी पनि भगवानको दर्शन गर्थ्यौँ। बुहारीहरूलाई का मनमा त्यो अडिन सकेन। बुहारीहरू चाहिँ सबै धुरीमै चढेछन् फेरि फुल र पुष्प लिएर। अब जस्तै यहाँ अगाडि चाहिँ बाटो छ, यहाँ घर छ भने धुरीमा चढ्यो भने तल सबै देखियो नि त। अब यसरी फुल र पुष्प लिएर माथि सबै चढेछन्, भगवानलाई पुष्प वृष्टि गर्छौँ भने सासूहरूलाई थाहै भएन। अब महाराज बुहारीहरू सब धुरीमै चढेछन्। भगवान परमात्मा श्याम सुन्दर दलबलका साथमा अगाडि बढ्दै हुनुहुन्छ। माथिबाट पुष्प वृष्टि गरेछन् कि। अब माथिबाट पुष्प वृष्टि गरिसकेपछि त भगवानले यसो गरेर हेर्नु परेन यो पुष्प कहाँ गिरो कहाँ आयो भनेर हेर्नु परेन त। तिनीहरूले सबैले भगवानको मुख कमलको मुखारविन्दको दर्शन गरे। प्रसादा सुखरारूढा फृत्तित्पुल्ला मुखम्बुजा अव्यवर्षं सौमनस्यै प्रमादा बलकेशवौ। अनि त महाराज यति भइसकेपछि सबै ग्वालवालहरूले भने लाला तिमीले हामीहरूलाई भन्यौ न, हामीहरू बाटामा हिँड्दाखेरि माथिबाट पुष्प वृष्टि गर्छन् भनेर भने बाजी हामी त चटक्क परेका लुगा लाएर आउँथ्यौँ नि, तिमीले भन्दै भन्यौ न। भगवानले भन्नु नकराउ रे मामाको गाउँ, मामाका गाउँमा सबै थोक मिल्छ। माउली जाँदाखेरि राम्रा लुगा लाएर नजानु अरे, थोत्रै मात्रै लाएर जानु अरे। तर ज्वाइँले चाहिँ चकाचक भएर जानु नि फेरि। भान्जा भान्जीले चाहिँ थोत्रे लुगै लाएर जानु अरे, उहाँ फेरिदिन्छन् भनेर। अब के त तिमीहरू नकराउ, यो माउली गाउँ हो, यो माउली गाउँ हो। अब त महाराज यति भइसकेपछि अब उताबाट एउटा भगवान श्याम सुन्दर चाहिँ जाँदै हुनुहुन्छ। त्यतिखेर एउटा धोबी आउँदैछ। त धोबी को छ? यो कंसको चाहिँ लुगा धुने रङ, त्यसमा बढिया किन बोल्थ्यो। अब भगवानले सोच्नु मावली गाउँमा बस्ने सबै मावली, कामी छ भने कामी मामा, धोबी छ भने धोबी मामा, लिम्बू छ भने लिम्बू मामा, सबैले लिम्बू। हाम्रा गाउँमा एउटा कामी छ तल, मलाई भेट्यो भने भान्जा कहिले आउनुभयो भन्छ, प्यार से बोलो जय श्री कृष्ण। अब भर्खर भन्छ। अब मावली गाउँमा बसेको हुनाले कामीले पनि भान्जा मामा, सबैले भान्जा, अब आफूले नि मामै भन्नु पर्यो। अब भगवानले पनि मामाजी भन्नुभयो। अब हामी मामाकै भान्जा हौँ, हामीहरूलाई कपडा लाउन दिनुहुन्न, बोल्दै बोलेन। फेरि भगवानले भन्नुभयो मामाजी जयरामजी कि, बोल्दै बोलेन। अब अरे हामी पनि कंसकै भान्जा भान्जू, कपडा दिनुहोस् न। अब त महाराज एकदम कराउन सुरु गर्यो।
तिमीहरूले यस्तो कपडा देखाएको छौ जीवनमा? खोलाको खायौ पानी, जङ्गलमा बस्यौ, गाईलाई चरायौ, जीवनमा यस्ता लुगा देखा छौ? कंसले तिमीहरूलाई किन बोलाएको सब मलाई थाहा छ। जान्छौ भने सरक्क भागेर जाऊ, होइन भनेदेखि म कंसले किन बोल। भगवान्ले एक थप्पड दिनुभएको, त्यसको यो शिर चाहिँ आरा धडम्म गरेर पर गरेर पछारियो। अब भगवान्ले भन्नु मामाको गाउँ हो, अब हेर अब कपडा राम्रा राम्रा चाहिँ छानेर लगाऊ। अब सबभन्दा साना साना केटाकेटी, कोही 8 वर्षका, कोही 6 वर्षका, कोही 7 वर्षका, भगवान् मात्रै 11 वर्ष र 56 दिनका, सबै साना साना। अब यिनीहरूलाई यो पत्तै परेन कि कताको कपडा कताडा लाउने, यता तलबाट लाउने कपडा माथिबाट भिरेछन्, माथिबाटका कपडा तलबाट लगाए, तलका कपडा माथिबाट लगाए। सुखदेव स्वामी हुन्छ परीक्षित। एउटा विचित्रको कथा सुनाउँ तिमीलाई भोलि। एउटा चाहिँ विचित्रको कथा के छ भने मथुराको त्यो राजमार्गलाई सफाई गर्नका लागि भङ्गी बोलाइरहनु परेन, त्यो कपडाले नि साफ भयो। लामा लामा कपडा। अब महाराज ती ग्वालबारहरूले भने लाला यो त सब ठिकै छ, अब यो कपडा पो लम्बा भए के गर्ने? चिन्ता नगर, माउली गाउँ हो, दर्जी कहाँ जाउँला। अब दर्जी कहाँमा हामी जाँदै गरौँ।